गृहमन्त्री रवि लामिछाने माथिको छानबिनको अडानमा टसमस भएन प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस सभामुख देवराज घिमिरेले डाकेको बैठक पनि बिना निष्कर्ष सकियो सभामुख र चार दलको बैठकमा संसदीय समिति नबनाउने गृहमन्त्रीले जवाफ दिने सत्तारूढ दलको रणनीति संसद अवरुद्ध गर्ने नेपाली कांग्रेसको चेतावनी गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा छानबिन गर्न संसदीय समिति गठन हुनुपर्ने कांग्रेसको अडान कायमै रहेको नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको जिकिर निर्दोष भए छानबिन समिति बनाउन किन मान्नु भएन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई कांग्रेस नेता प्रदीप पौडेलको प्रश्न सबैभन्दा धेरै भोट पाएको व्यक्तिमाथि लगाइएको आरोप आफूहरूले नस्वीकार्ने राष्ट्रिय स्वतन्त्र पार्टीले कांग्रेसलाई फर्कायो जवाफ कांग्रेसले लगाएको आरोप स्वीकार्न नसकिने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको भनाइ सत्तामा फर्कन नेपाली कांग्रेसको दाउपेच जारी नेकपा एमालेसँग सम्बन्ध सुधार गर्ने कसरत माओवादीले नै हामीलाई छाडेर गइसकेपछि एमालेसँग पहिला नै मिल्नु पर्ने रहेछ भन्ने कुरा अहिले उठ्न थालेको छ देउबा ओली बीच विश्वासको वातावरण हामी बनाउँदैछौ भन्दै नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मीन विश्वकर्माको दावी एमाले नयाँ ढङ्गले अगाडि बढिसक्यो कांग्रेसका नेताहरू प्रचण्ड र ओली बीच अविश्वास बढाउनका लागि हल्ला मात्रै गर्दैछन् भन्दै नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङको आरोप नेपाली कांग्रेसको संसदीय दलको कार्य समितिको बैठक आज बस्दै संविधान कार्यान्वयनका लागि 182 कानून बनाउन अझै बाँकी रहेको कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको भनाइ संसदको हिउँदे अधिवेशन भित्रै 10 ऐन संशोधन गरी लगानी मैत्री वातावरण सृजना गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको दावी बजेट तारे होटलमा खर्च गर्ने होइन ग्रास रुटमा पुग्नु पर्छ भन्दै महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीको जोड 70 लाख शेयर लगानीकर्ता र हाइड्रो व्यवसायको हितलाई पहिलो प्राथमिकतामा राखेर विद्युत विधेयक अगाडि बढ्ने पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहको दावी मार्क्सवाद अरू विचार भन्दा अग्रगामी रहेको नेकपा एमालेका नेता प्रदीप घिमवालीको दावी राजनीतिमा इमान्दारिताको खाँचो रहेको नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीको टिप्पणी कानून बनाउने प्रक्रिया लामो र झन्झटिलो भएको नेकपा एकीकृत समाजवादीका सांसद बेदुराम भूषालको गुनासो सुरक्षण मुद्रण सम्बन्धी विधेयक शिक्षा समितिबाट पारित पार्टी दुई चिरा हुँदा को बाजनमा परिन् इन्दिरा गिरी संसदीय दलमा हावी हुन नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले अपनाइन् रणनीति काठमाडौँमा आज राष्ट्रिय प्रजातन्त्र पार्टीले जनप्रदर्शन गर्दै निषेधित क्षेत्र तोड्ने दमन नगर्न सरकारलाई अध्यक्ष राजेन्द्र लिङ्गदेनको चेतावनी कम्युनिस्टहरूले नेपालको संस्कृति सभ्यता र पहिचान मेटिएको पूर्व मन्त्री राजेन्द्र महतोको आरोप कोशी प्रदेशमा फेरि पनि सत्ताकै किचलो सुरु सरकारबाट नेकपा माओवादी केन्द्र बाहिरियो नेकपा एमाले नेतृत्व गर्ने हिक्मत कार्कीद्वारा राजनीतिक दावी पेश संसद विकास कोष बारे सर्वोच्चको आदेश विरुद्ध बोल्ने 5 सांसद विरुद्ध मुद्दा दर्ता स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको शिखर सम्मेलन नेपालमा हुँदै काठमाडौँको भद्रकाली मन्दिर परिसरमा गेरु वस्त्र लगाएका भिक्षुमाथि सुरक्षाकर्मीले लात्ताले प्रहार गरेको बारे चौतर्फी आलोचना प्रहरीको दुर्व्यवहारमा परेका भिक्षु को थिए घटनाको अनुसन्धान कसरी गर्दैछ काठमाडौँ प्रहरी परिसरले यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस् काठमाडौँमै कोटपेट हुँदा प्रहरीले दोषीलाई नसमातेको पूर्व एआईजी ठाकुर मोहन श्रेष्ठको गुनासो मोबाइल गेम डेभलपमेन्ट सम्बन्धित तालिम दिँदै काठमाडौँ महानगरपालिका हेटौडाको गुन्द्रुकले पायो व्यावसायिक उत्पादनको अनुमति टल्केवरमा मालपोत कार्यालय सार्न लागेको विरोधमा स्थानीय बासिन्दाको प्रदर्शन देशभरका 130 ठाउँमा लाग्यो डडेलो काठमाडौँ विश्वकै दोस्रो प्रदूषित सहर पोर्चुगलमा समुद्रमा डुबेर एक नेपालीको ज्यान गयो अर्का एकजना बेपत्ता आरती शाह मृत्यु प्रकरणको छानबिन गर्न डिआइजी उमेश नेतृत्वको टोली जनकपुर पुग्यो काठमाडौँको बलम्बु स्थित सशस्त्र प्रहरी बल एपिएफको केन्द्रीय गोदाममा आग लागि सडकमा माग्दै हिँड्ने 6 जना काठमाडौँ महानगरपालिकाको नियन्त्रणमा धनुषा प्रहरीमाथि आक्रमण र मार्ने धम्की दिने 3 जना व्यक्तिमाथि अभद्र व्यवहार मुद्दा दर्ता गायक निशान भट्टराई र मोडेल रेचा नेउपानेले औपचारिक सहमतिमै सम्बन्धलाई टुङ्ग्याए काभ्रे जिल्ला अदालतबाट भट्टराई र नेउपानेको सम्बन्ध विच्छेदको आदेश सरकारले आयोजना स्वीकृत दिने तर राज्यकै अर्को निकायले आयोजना खारेज गर्दै जाँदा ऊर्जा क्षेत्रको विकास हुन नसक्ने स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष
गणेश कार्कीको टिप्पणी। मोजाम्बिकमा डुङ्गा पल्टँदा 91 जनाको ज्यान गयो, 34 जना बेपत्ता। इजरायलद्वारा दक्षिणी गाजाबाट सेना फिर्ता। दुनियाका कुनै पनि इजरायली दूतावास सुरक्षित नहुने, इरानको चेतावनी। टी20 विश्वकपका लागि नेपालको नयाँ जर्सी सार्वजनिक। खेलाडीहरूको बकेउटा रकम यही हप्ताभित्र आउने, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको दावी। एसीसी प्रिमियर कप एसिया कपको ढोका खोल्न भारतबाटै ओमान जाँदै नेपाली क्रिकेट टिम। यसपटकको एसीसी प्रिमियर कप टी20 ढाँचामा खेलाइँदै नेपाली टोलीलाई विश्वकपको तयारीमा सहयोग पुग्ने विश्वास। व्हील चेयर बास्केटबल आजदेखि सुरु हुँदै प्रतियोगितामा 13 टोली सहभागी हुने। कराते खेलाडी एरिका गुरुङलाई अमेरिकामा सम्मान। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी चिनी पनि कलेजोका लागि हानिकारक छ, खास गरी कलेजोलाई कस्तो हानि गर्छ चिनीले, चिनीका कारण प्यान्क्रियाज र कलेजोमा कसरी क्षति पुग्छ अनि अनुसन्धानकर्ताहरू के भन्छन्, यसको विषयमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नु होला। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्बत 2080 साल चैतको 27 गते मंगलबार, स्पेस समर सन् 2024 अप्रिल 9 तारिक, आज चैत शुक्ल प्रतिपदा। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भने लेख्नुहोला, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेश पाउनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति गठन गर्ने अडानमा नेपाली कङ्ग्रेस टसमस नभएको, सभामुखले डाकेको बैठक पनि निष्कर्षविहीन भएको, अनि संसदीय समिति नबनाउने सत्तारूढ दलको रणनीति र गृहमन्त्रीले जवाब दिने सत्तारूढ दलहरूको कुरामा नेपाली कङ्ग्रेसले सहमति नजनाएको प्रसङ्गबाट। संसदको अवरोध हटाउने विषयमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्री सहित प्रमुख चार दलका शीर्ष नेतासँग गरेको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। उक्त बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समितिको अडान कायम राखेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले आफूहरूले अहिलेसम्म संसद अवरोध नगरेर सदा सहायतापूर्वक माग राखेको भए पनि सरकार गैर जिम्मेवारपूर्ण तरिकाले प्रस्तुत भइरहेको टिप्पणी गर्नुभयो। गृहमन्त्रीमाथिको छानबिनको मागबाट आफूहरू पछाडि नहट्ने उहाँको प्रश्नोक्ति थियो। अबका संसदीय कारवाही अवरुद्ध भए सरकारले जिम्मा लिनुपर्ने लेखकले चेतावनी समेत दिनुभयो। उहाँले भन्नुभयो, हाम्रो कुरा यथावत राख्छौँ, लाखौँ लाख नेपाली नागरिकको पैसा सहकारीमा बचत गरिएको छ। देशका सहकारीमा रकम अपचलन ठगी भएको छ, यसमा बालवाला मन्त्री मोचिनु भएको छ। अहिलेसम्म सदा सहायतापूर्वक प्रस्तुत भएर आफ्नो माग राखेका हौँ। उहाँले भन्नुभयो, संसद अवरोध गरेका छैनौँ तर सरकार गैर जिम्मेवारपूर्ण तरिकाले प्रस्तुत भइरहेको छ। नागरिकको बिचौलीप्रति सरकार संवेदनशील भएको छैन, संसदीय समितिको न्यूनतम माग गर्दा सुनवाई भएको छैन। अब संसदको बैठक र काम कारवाही अवरुद्ध भयो भने त्यसको जिम्मा सरकारले लिनुपर्छ, उहाँको भनाइ छ। एमाले प्रमुख सचेतक महेश बर्तौलाले नेपाली कङ्ग्रेसको माग राजनैतिक पूर्वाग्रहले प्रेरित रहेको टिप्पणी गर्नुभएको छ। उहाँले बैठकलाई सहज बनाउन आफूहरूले कङ्ग्रेसलाई आग्रह गरेको पनि उल्लेख गर्नुभएको छ। महत्त्वपूर्ण विधेयकमा छलफल भइरहेका बेला राजनैतिक पूर्वाग्रहमा तथ्य र प्रमाणविहीन माग उठाइएको छ। यस्ता हल्का विषयमा संसदीय समिति बनाउँदै जाने भए हामीले ठिक नजिर बसाउन सक्दैनौँ। मागमा पुनर्विचार गर्नु भन्यो। हाउसमा तथ्य र प्रमाणले सहयोग नगर्ने विषयमा समिति बनाउन सकिँदैन। भोलिको संसदको नियमित प्रक्रिया अगाडि बढ्छ, भर्तौलाले प्रस्ट्याउनु भयो। बैठकपछि नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक इतराज पाण्डेले कङ्ग्रेसको माग सही मान्न नसकिने पनि बताउनु भएको छ। दर्शक महानुभाव, खास गरी गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको अडानमा नेपाली कङ्ग्रेस टसमस भएको छैन, सभामुखले डाकेको बैठक पनि बिना निष्कर्ष टुङ्गिएको छ। नेपाली कङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नका लागि समिति बनाउनु पर्ने जुन स्ट्यान्ड राखेको छ, जुन अडान राखेको छ, यसप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कङ्ग्रेसका सांसद प्रदीप पौडेलले कङ्ग्रेस उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने मागबाट पछाडि नहटेको बताउनु भएको छ। काठमाडौँमा आयोजित नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली कङ्ग्रेसले छानबिन समिति निर्माण गर्ने अडानबाट पछाडि नहट्ने स्पष्ट पार्नुभयो। उहाँले छानबिनका लागि निर्दोष छु भन्नेहरू छानबिन समिति बनाउन किन तयार नहुनु भएको भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले दोष दिन भएको अवस्थामा छानबिन समिति बनाउन किन अप्ठ्यारो भन्ने प्रश्न गर्नुभएको छ। उहाँले कुनै पनि घटना विशेषको सत्य
सत्य तथ्य खोजिनु पर्ने बताउनु भयो उहाँले प्रश्न उठ्दैमा र आरोपहरू लाग्दैमा कोही दोषी हुन्छ भन्ने नभए पनि आरोप लागिसकेपछि सत्य तथ्य छानबिन गर्ने काम सरकारको भएको उहाँले बताउनु भयो उहाँले सरकारले सुशासन कायम गर्न सुशासनका सबै मान्यतालाई अंगीकार गर्नुपर्ने बताउनु भएको छ उहाँले भ्रष्टाचार अन्त्य गर्न र सुशासन कायम गर्न अहिलेसम्म भएका अनियमितताको छानबिन अपरिहार्य भएको पनि बताउनु भएको छ पौडेलले सरकारको संयन्त्र विश्वसनीय नभएकै कारण यस अघिका प्रकरणहरूमा पनि संसदीय छानबिन समितिहरू बन्ने गरेको जिकिर गर्नुभएको छ यसबीच राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियालले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि कङ्ग्रेसले लगाएको आरोप स्वीकार गर्न नसकिने बताउनु भएको छ संसदको अवरोध हटाउने विषयमा सभामुख देवराज घिमिरेले राखेको बैठक बिना निष्कर्ष सकिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सहकारी प्रकरणमा जोडेर मिथ्या आरोप लगाएर फसाउन खोजेको उहाँको आरोप रहेको छ उहाँले भन्नुभयो उहाँहरूले समिति बनाउनुपर्छ भन्ने कुरा बैठकमा राख्नुभयो विषयवस्तु के सत्य तथ्य के भन्ने कुरा नबुझी मिथ्या आरोपको भरमा समिति नै चाहिन्छ भन्ने यो कुटिल चाल हो उहाँहरूले समिति बनाइदिनुहोस् तपाईँहरूले नेतृत्व गर्नुहोस् बस्नुहोस् भन्नुभएको छ त्यो कहाँबाट मिल्छ उहाँको प्रश्न छ उहाँले भन्नुभयो हामीले हाम्रो नैतिकतालाई कहिले पनि बन्धक बनाएका छैनौँ सत्य हो भने हामीले गर्नै पर्ने काम कारवाही गर्छौँ यो पार्टी देशको चौथो ठुलो पार्टी हो जसले यो देशको सबैभन्दा ठुलो मत लिएर सार्वभौम संसदमा आएको छ त्यस्ता व्यक्तिमाथि मिथ्या आरोपको भरमा उसको राजनैतिक सामाजिक र आर्थिक अधिकारहरू मानवाधिकार खारेज गर्ने कुराहरू नेपाली कङ्ग्रेस जस्तो लामो लोकतान्त्रिक इतिहास भएको पार्टीले जुन गर्छ त्यो रासोपाले स्वीकार गर्दैन सरकारको तर्फबाट प्रधानमन्त्री हिमालयको तर्फबाट विष्णु पौडेलसहित हामी सबैको एकमत छ समिति बन्दैन भन्नु पनि हुँदैन कोही मान्छेलाई नियतवश फसाउनलाई समिति बन्दैन समिति नबनेपछि भोलिको सदन कसरी जान्छ भन्ने कुरामा हामी संवाद र लोकतान्त्रिक अभ्यासमा विश्वास गर्छौँ हामी कसैलाई निषेध गर्नुपर्छ भन्ने पक्षमा छैनौँ भावनालाई जोडेर कसैलाई अपराधी करार गर्न सकिँदैन जो मान्छे सहकारी प्रकरणमा कहीँ पनि जोडिएको छैन परियारको भनाइरहेको छ दर्शक महानुभाव रवि लामिछानेप्रति नेपाली कङ्ग्रेसले जुन खालको अडान कायम गरिराखेको छ अनि सत्तारूढ दलहरूमा खास गरी संसदीय समिति नबनाउने गृहमन्त्री रवि लामिछानेले जवाफ दिने तर संसदीय समिति कुनै पनि हालतमा नबनाउने भनेपछि सभामुखको समन्वयमा खास गरी चार दलका नेताहरू सम्मिलित बैठक बिना निष्कर्ष टुङ्गिएको छ र आज संसदको बैठक बस्दैछ यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला गठबन्धन भत्किएर सङ्घदेखि प्रदेशसम्म सरकारबाट उत्तिएको नेपाली कङ्ग्रेस अब केही समयमै सरकारमा कमब्याक हुनेमा विश्वस्त देखिन्छ प्रधानमन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको काँध फेरेर एमालेतिर ढल्किएपछि नेपाली कङ्ग्रेस विपक्षी गठबन्धन बनाउने खेलमा कङ्ग्रेसी नेताको दौडधुप छ रमेश पराजुलले नेपाल प्रेसमा यो समाचार लेख्नु भएको छ कङ्ग्रेससँग बदला लिन राष्ट्रपा सभापति रवि लामिछानेदेखि प्रतिनिधि सभामा 10 सिट मात्रै भएको माधव नेपाललाई समेत कङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरिसकेको कुरा बाहिर आइसकेको छ तर कङ्ग्रेसका नेताहरू यसलाई स्वीकार्न तयार छैनन् महामन्त्री विश्वप्रकाश शर्माले कङ्ग्रेसले कसैलाई प्रधानमन्त्री अफर नगरेको भन्दै त्यो हल्लालाई खारेज गरेको सदनबाटै प्रष्टीकरण दिनुभयो नयाँ सत्ता समीकरणको सरकार भनेसँगै कङ्ग्रेसले सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेलाई जोडेर संसदीय छानबिन समितिको माग उठाइरहेको छ कुनै हालतमा आफ्नो मागबाट पछाडि नहट्ने भन्दै कङ्ग्रेसले रविमाथि संसदीय छानबिनको मागलाई प्रतिष्ठाको विषय बनाउँदै लागेको छ तर गृहमन्त्रीलाई निशाना बनाएर सरकारलाई अङ्कगणितमा अप्ठ्यारो सृजना गराउने कङ्ग्रेसको रणनीति रहेको केही राजनैतिक विश्लेषक बताउँछन् माधव नेपाललाई प्रधानमन्त्री दिएरै भए पनि हिमाली माओवादी र रासोपा नयाँ समीकरण बनाउने प्रयासमा कङ्ग्रेस छ त्यसका लागि तत्काल तयार नदेखिएका माधव नेपाल कङ्ग्रेसले फाँकेको प्रधानमन्त्री कार्डलाई प्रचण्ड र ओलीसँग बार्गेनिङ टुलको रूपमा प्रयोग गरिरहेको बुझिएको छ जुन कुरा नेकपा यसका उपाध्यक्ष राजेन्द्र पाण्डे स्वीकार गर्छन् उहाँले गत साता भन्नुभएको थियो कङ्ग्रेसले माधव नेपाललाई प्रधानमन्त्रीको प्रस्ताव गरेको सुनेको तर त्यो प्रस्तावले तत्काल आकार नलिएपछि कङ्ग्रेसले देखेको ट्र्याक टूको रणनीति हो एमालेसँग मिल्ने त्यसका लागि इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले पनि भेटघाटलाई तीव्र पार्नु भएको छ तत्कालीन कङ्ग्रेस माओवादी गठबन्धन हुँदै घोषित सरकार गठन प्रकरणसम्म आइपुग्दा ओली र कोइराला बीच विश्वासको वातावरण बनिसकेको छ कोइरालाको एमालेसँग मिल्नुपर्ने मतमा अहिले संस्थापन पक्षका नेताहरूले पनि साथ दिइरहेका छन् तर कोइरालासँग जस्तो ओलीसँग मिल्न देउबाले अहिले नै विश्वास नगरेको निकट नेता बताउँछन् एमालेसँग सहकार्य गर्नका लागि देउबा र ओली बीचको विश्वासको वातावरण बनाउन आवश्यक रहेको कङ्ग्रेस प्रचार विभाग प्रमुख मीनबहादुर विश्वकर्मा बताउनुहुन्छ कोइराला सहित महामन्त्री द्वय गगन थापा विश्वप्रकाश शर्मा सांसद प्रदीप पौडेल सहित अधिकांश युवा नेता पनि पछिल्लो समय नरम देखिएका छन् त्यसैको बलमा भन्दैछन् कङ्ग्रेस चाँडै सरकारमा फर्कन्छ नयाँ सत्ता समीकरण बनेको 2 महिना नपुग्दै कङ्ग्रेसमा नेताहरूले एमालेसँग मिलेर देशलाई स्थिरता दिनुपर्ने बहस जबरजस्त उडाल्न थालेका छन् देशमा स्थिरता दिन र विकास गर्न कङ्ग्रेस एमाले एक ठाउँमा उभिनुपर्ने नेता डाक्टर शेखर कोइरालाको भनाइरहेको छ अहिले देश अप्ठ्यारो परिस्थितिमा रहेको उल्लेख गर्दै विराटनगरमा बिहिबार पुग्नुभएका उहाँले भन्नुभएको थियो गठबन्धनको सरकारले देशको आर्थिक विकास हुने सम्भावना छैन स्थिर सरकार दिन आवश्यक छ त्यसैले विगतका अनुभव हेर्दा पनि कङ्ग्रेस एमाले मिल्नुको विकल्प छैन उहाँले भन्नुभएको छ पछिल्लो समय सभापति शेरबहादुर देउवासँग नजिक रहनुभएका नेता शशाङ्क कोइरालाले पनि वर्तमान सरकारको दिनगन्ती सुरु भइसकेको
जिक्र गर्नुभयो। कंग्रेस एमालेको नयाँ सरकार बनोस् भन्ने सबैको चाहना छ। सोही अनुसार सहकारीको सम्भावना बढेर गएको छ। मुलुकलाई स्थायित्व दिन कंग्रेस एमालेको सरकार बन्न जरुरी छ। दाङ पुगेर आइतबार उहाँले भन्नुभएको थियो। त्यही अनुसारको केही छलफल अगाडि बढिसकेको छ। नयाँ सरकार निर्माणका लागि विभिन्न चरणको गृह कार्यहरू भइरहेको छ। एमाले कंग्रेस गठबन्धनको सरकारपछि साना राजनैतिक दलहरूका धेरै सटर बन्द हुने उहाँको भनाइ छ। एमालेसँग मिलेर सरकार चलाउने विषयमा कंग्रेस गृह कार्य भइरहेको सांसद नेपाली कंग्रेसका सांसद शंकर भण्डारी पनि दावी गर्नुहुन्छ। उहाँले भन्नुभयो, देशलाई राजनीतिक स्थायित्व दिन र विकास निर्माणका कामलाई अगाडि बढाउन कंग्रेस एमाले सहकार्य गर्नुपर्छ। केही महिनाभित्र नेपाली कंग्रेस र एमाले बीचमा गठबन्धनको नयाँ सरकार बन्छ। यो सरकार आफ्नै कारण हनीमुन पिरियड नसकिँदै ढल्छ, उहाँको भनाइ छ। त्यसो त कंग्रेसका अर्का नेता डाक्टर चन्द्र भण्डारीले त ओलीले संसद विघटन गर्दा चुनावमा नगएर प्रचण्ड र माधव नेपालको पछि लागेर प्रतिगमन भन्दै हिँड्नु नेपाली कंग्रेसले गलत गरेको समेत तर्क गर्नुभयो। आइतबार नै बुटबल पुगेर उहाँले भन्नुभएको थियो, अहिले सरकार बनाउन धेरै दलको साथ खोज्नु परेको छ। संसद विघटनको बेला चुनावमा गएको भए धेरै समस्या हुने थिएन। साना दलको अवस्था अहिलेको ठाउँमा रहने थिएन। निर्वाचनमा जानु प्रतिगमन थिएन। त्यति बेला चुनावमा गएको भए कंग्रेस र एमाले मात्र हुन्थे। प्रचण्ड र माधव नेपालको पछि लागेर प्रतिगमन भन्दै हिँड्नु गलत थियो, उहाँको भनाइ छ। त्यसो त नेपाली कंग्रेसका प्रचार विभाग प्रमुख मीरबहादुर विश्वकर्मा पनि एमालेका दोस्रो तहका नेताहरूसँग छलफल भइरहेको दावी गर्नुभयो। एमाले धेरै अगाडिदेखि हामीलाई मिलेर अगाडि बढौँ, यो च्याखे दाउमा हिँडेका राजनैतिक दलबाट मुलुक अस्थिरतातिर गयो, सरकार बलियो नभन्दा जनतामा असन्तुष्टि बढ्यो, संविधान कार्यान्वयनमा पनि समस्या आइरह्यो भनिराख्नु भएको थियो। तर हामी पहिलादेखि नै माओवादीसँग सहकारीमा थियौँ, माओवादीलाई छाड्न हुँदैन भन्थ्यौँ। तर अहिले माओवादीले नै हामीलाई छाडेर गइसकेपछि एमालेको कुरा हामीले पहिला नै मान्नुपर्ने रहेछ भन्ने कुरा उठ्न थालेको छ, उहाँको भनाइ छ। उहाँले पार्टीका नेताहरूले एमालेसँग मिलेर जानुपर्छ भन्ने विकल्प अगाडि सार्नु स्वाभाविक भएको बताउनुभयो। उहाँले भन्नुभयो, यसका लागि सुरुमा शीर्ष तहमा विश्वास सृजना गर्नुपर्छ। देउबा र ओलीका बिचमा विगतमा केही कुराकानी भएका थिए, त्यो कुराकानी पुरा नभएपछि उहाँहरूका बिचमा अविश्वास र त्यसलाई विश्वासमा बदल्न सकेको दिनमा यो मार्ग अगाडि बढ्छ। तर अहिले अनौपचारिक रूपमा धेरै ठाउँमा कुराकानी भइरहेका छन्, उहाँको भनाइ छ। उहाँले बजेट ल्याउने तयारी गरिरहेकाले त्यो बेलामा सरकार ढाल्ने पक्षमा कंग्रेस नरहेको बताउनु भएको छ। तर नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले नेपाली कंग्रेसका नेताहरूको दावीमा कुनै सत्यता नभएको बताउनुभयो। एमाले नयाँ ढङ्गले अगाडि बढिसकेकाले कंग्रेससँग मिलेर सरकार बनाउने कुनै पनि सम्भावना नभएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हामी अहिले नयाँ ढङ्गबाट अगाडि बढिसकेका छौँ, तर कंग्रेसका नेताहरूले प्रचण्ड ओली बीच अविश्वास बढाउनका लागि मात्रै बाहिर हल्ला गर्दैछन्। कंग्रेससँग एमाले मिलेर सरकार बनाउने 1% पनि सम्भावना छैन, उहाँको भनाइ छ। कंग्रेससँग एमाले नीति सिद्धान्त केही नमिल्ने भएकाले सरकार बेकारको बहस भएको उहाँले टिप्पणी गर्नुभएको छ। तर राजनैतिक विश्लेषक पुरुषोत्तम दाहाल कंग्रेसका नेताहरूले अहिले एमालेसँग मिल्नुपर्छ भन्दै गरिरहेको तर्कलाई बेमौसमी ठान्नुहुन्छ। दर्शक महानुभाव, खास गरी पछिल्लो समय सत्तामा फर्कन नेपाली कंग्रेसले दाउ पेच गरिरहेको छ। एमालेसँग सम्बन्ध सुधार्ने नेपाली कंग्रेसका नेताहरूको कसरत जारी छ र नेपाली कंग्रेसका केही नेताहरूले भन्दैछन्, यो सरकार हनीमुन पिरियड नसकिँदै ढल्छ र एमाले कंग्रेसको फेरि सरकार बन्छ भनेर जुन कुराहरू भनिरहेका छन्, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कंग्रेस संसदीय दलको कार्य समितिको बैठक आज बस्दैछ। नयाँ भानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा आज बैठक बस्न लागेको। बैठकमा संसदको आगामी बैठकको तयारीका सम्बन्धमा छलफल हुने पार्टी कार्यालयले जनाएको छ। संसदको बैठक पनि आज नै बस्दैछ। संघीय सरकारका कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले नयाँ समीकरणबाट बनेको वर्तमान सरकारले जनतामा आशा जगाउने काम मात्रै गर्ने बताउनु भएको छ। प्रेस चौतारी कास्कीद्वारा पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा मन्त्री गिरीले भन्नुभयो, केही वर्ष यता सरकार र राजनीतिक पार्टीप्रति जनतामा पैदा भएको निराशालाई मेटेर सरकार र दलहरूप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनेछौँ। सङ्कटमा आएको सरकार भएकाले जनतामा आशा जगाउने काम गरेरै छाड्ने उहाँको भनाइ छ। देशको अर्थतन्त्र धराशायी, विकास निर्माणको काम सुस्त, सुशासन प्राप्त गर्न नसक्नु, निर्माणाधीन काम अलपत्र र व्यवसायीहरू सङ्कटमा परेको वर्तमान अवस्थामा यसलाई कसरी सुधार गरेर अगाडि बढ्ने भन्ने बारेमा सरकार चिन्तित रहेको मन्त्री गिरीले बताउनुभयो। उहाँले भन्नुभयो, देशको अर्थतन्त्रलाई चलायमान र जनतामा समृद्धि ल्याउन सरकार सक्रिय भएर लाग्छ, उहाँको भनाइ छ। संघीय सरकारद्वारा अधिकांश कानुन बनाउन बाँकी रहेको अवस्थामा संसदीय समितिलाई सक्रिय बनाउँदै छिटोभन्दा छिटो संघीयता र नेपाली जनतालाई अनुकूल हुने ऐन कानुन ल्याउने मन्त्री गिरीले बताउनुभयो। ऐन कानुन निर्माण गर्दा नेपाली जनताका सुझाव पनि सङ्कलन गरिने र उपयुक्त सुझावलाई समेट्ने जानकारी पनि उहाँले दिनुभयो। वर्तमान समयमा सहकारी संस्थामा देखा परेको बचतकर्ताको पैसा अपचलनका बारेमा संसदमा नेपाली कंग्रेसका सांसदहरूले संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै आएको उल्लेख गर्दै मन्त्री गिरीले सहकारीका दोषीलाई कारवाही गर्न राज्यका निकायलाई छाड्नुपर्ने बताउनु भएको छ। संसदीय छानबिन समिति सहकारीको हिसाब किताब मिलाउन हिँड्ने होइन, त्यो अधिकार राज्यका अन्य निकायलाई छाडौँ। उहाँले भन्नुभयो, सहकारीका दोषीलाई कारवाही गरी सम्पूर्ण बचतकर्ताको रकम जस्ताको त्यस्तै उनीहरूलाई फिर्ता दिनुपर्छ, उहाँको भनाइरहेको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले संसदको हिउँदे अधिवेशनभित्रै 10 वटा ऐन संशोधन गरी उद्योग लगानी मैत्री वातावरण सृजना गरिने बताउनु भएको छ। नेपाल हर्ब्स तथा हर्बल उत्पादक संघको काठमाडौँमा भएको 18 औं वार्षिक साधारण सभामा बोल्दै उद्योग मन्त्री भण्डारीले यस्तो बताउनुभयो। उहाँले सरकारले उद्योग मन्त्री कानुन बनाएर अन्तिम चरणमा पुर्याएको दावी गर्नुभयो। उहाँले सरकारले निजी क्षेत्रलाई बलियो बनाउँदै उद्योग क्षेत्रमा देखिएका सम्भावनालाई पुरा गर्ने गरी काम भइरहेको बताउनुभयो। उद्योग मन्त्री भण्डारीले समयानुकूल उद्योग नीति वाणिज्य नीतिलाई संशोधन गरी ट्रेड का विषयलाई समानुकूल अगाडि बढाउने बताउनु भएको छ। मन्त्री भण्डारीले सरकार आगामी आर्थिक वर्षको बजेट बनाउने प्रक्रियामा रहेको भन्दै आगामी बजेटमा हर्बल तथा जडीबुटी उद्योगलाई दिइरहेको सहुलियतलाई निरन्तरता दिने उल्लेख गर्नुभयो। उहाँले करको विषयमा उद्योगी व्यवसायीहरूका सहमतिलाई नीतिगत रूपमा समाधान गर्ने गरी बजेट आउने जानकारी दिनुभयो। उहाँले विश्व बजारसँग प्रतिस्पर्धा गर्न नेपालको प्राकृतिक सम्पदा र स्रोतहरूमा बढी केन्द्रित वस्तुहरू उत्पादनमा जोड दिनुपर्नेमा उल्लेख गर्नुभयो। उहाँले नेपालमा यही क्षेत्रमा रोजगारी सृजना गरी नेपाली उत्पादनहरूलाई निर्यात गर्ने वातावरण बनाउनु पर्ने बताउनुभयो। उहाँले उद्योग नीतिमा भएका अस्पष्टताहरूलाई सरकारले चाँडै समाधान गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। 10 वटा उद्योगसँग सम्बन्धित ऐनहरू संशोधन गरेर उद्योगी व्यवसायीहरू उद्योग मन्त्रालयमा पुगेर मागहरू पुरा गरौँ भन्ने देउसी भैलोको अन्त्य गरी ढुक्कले लगानी गर्ने वातावरण सृजना गरिने उहाँको भनाइरहेको छ। मन्त्री भण्डारीले बजारलाई प्रोत्साहन हुने गरी सरकारले केही नयाँ कार्यक्रमहरू ल्याउन लागेको पनि बताउनुभयो। उहाँले स्वदेशी वस्तुलाई प्रोत्साहन गर्न प्रधानमन्त्री नेपाली अभिवृद्धि कार्यक्रम ल्याउन लागेको पनि जानकारी दिनुभयो। स्टार्ट अफ नीति यो महिनाको अन्त्यमा कार्यान्वयनमा ल्याउने तयारी रहेको पनि बताउनु भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले जनस्तरमा पुग्ने गरी बजेट बनाउनु पर्ने बताउनु भएको छ। महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता लैङ्गिक अल्पसंख्यकका सवालमा ग्रास रुटमै कार्यक्रम पुग्ने गरी बजेट निर्माण गर्न मन्त्रालय मातहतका महाशाखाहरूलाई उहाँले निर्देशन दिनुभयो। आर्थिक वर्ष 2081-82 बजेट निर्माण गर्दा विगतको परम्परागत शैलीभन्दा फरक र प्रभावकारी हुनुपर्ने भन्दै मन्त्री चौधरीले मन्त्रालयको बजेट बढाउन आफू लागि परेको बताउँदै महिला बालबालिका र ज्येष्ठ नागरिक अपाङ्गताको क्षेत्रमा स्थानीय तहसम्म पुग्ने गरी कार्यक्रम तयार गर्न उहाँले निर्देशन दिनुभयो। मन्त्रालयमा आयोजित बजेट छलफलमा बोल्दै चौधरीले मन्त्रालयका सबै शाखा प्रमुखलाई बोलाएर जनताको घर दैलोमा पुग्ने बजेट तयार पार्नुपर्ने बताउनु भएको छ। मन्त्रालयको बजेट सेलिङ बढाउन आफूले पहल गरिरहेको भन्दै मन्त्री चौधरीले कर्मचारीहरूले जनताको भावना बुझेर प्रभावकारी रूपमा काम गर्नुपर्नेमा जोड दिनुभयो। महिलाहरूलाई समुन्नत बनाउन आफूले छोरी आत्मनिर्भर कार्यक्रम ल्याउने तयारी गरेको र देशमा अर्थमन्त्री र प्रधानमन्त्रीले समेत चासो राखेको जनाउँदै देशका 753 पालिकामा महिला मन्त्रालय पुग्ने जिकिर गर्नुभयो। 1,53 करोडको बजेट सबै क्षेत्रमा काम गर्न नसकिने भएकाले नयाँ कार्यक्रम तयार पारेको भन्दै मन्त्री चौधरीले महिलाको हक अधिकार संरक्षण र समतामूलक समाजको निर्माणका लागि विभिन्न कानुनी एवं नीतिगत प्रयास भइरहेको पनि बताउनुभयो। राज्यले न्यायमा महिलाको पहुँचो हुन नसक्नुका कारणहरूलाई उजागर गर्दै आवश्यक कानुनी तथा संरचनागत प्रयास गरिएको भन्दै मन्त्री चौधरीले जनताले फरकपन महसुस गर्ने गरी बजेट बनाउन सबै विभागीय प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। उहाँले जनताबाट आएका सल्लाह सुझाव सांसद तथा मन्त्रीहरूबाट आएका योजनाहरूलाई प्राथमिकीकरण गरी बजेट तर्जुमा गर्न पनि निर्देशन दिनुभएको छ। पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले विद्युत विधेयक 70 लाख सेयर लगानीकर्ता र हाइड्रो व्यवसायको हितलाई पहिलो प्राथमिकता राखेर आउने बताउनु भएको छ। इपानले आयोजना गरेको वातावरणीय प्रभाव मूल्याङ्कन प्रक्रिया उपाध्ययता र दीर्घकालीन महत्व विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँले विद्युत विधेयकमा देशको हित र व्यवसायीहरूको हितमा हुने गरी अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले जलविद्युतमा व्यवसाय मात्रै नभएर 70 लाख सर्वसाधारण लगानीकर्ता समेत रहेको भन्दै लगानीकर्ताको हितमा हुने गरी अगाडि बढ्ने दावी गर्नुभयो। सभापति सिंहले व्यवसायीहरूले घर खेत धितो राखेर उद्योग सञ्चालन गरिरहेको बताउनुभयो। उहाँले राज्यले उद्योग सञ्चालन गर्ने हाइड्रो व्यवसायीहरूलाई बाधा अवरोधमा अल्मल ल्याउँदा उद्योगबाट पलायन हुनुपर्ने अवस्था हुन सक्ने बताउनु भएको छ। उहाँले देश बचाउनका लागि पनि उद्योगी व्यवसाय बाहेक अन्य विकल्प नभएको बताउनुभयो। सभापति सिंहले देश बचाउने र बनाउने वर्ग ऊर्जा व्यवसायीहरू भएको भन्दै निर्माण व्यवसायीहरूको जस्तो अवस्था जलविद्युत व्यवसायीले पनि भोग्नु परे राम्रो भविष्य नभएको बताउनुभयो। उहाँले सरकारले 8-10 वटा ठुला हाइड्रो पावरहरू मुलुकमा बनाउन सके लाखौँ युवा शक्ति पलायन हुनबाट रोकिने पनि बताउनुभयो। उहाँले अहिलेको अवस्थामा विदेश पलायन हुने हो भने केही वर्षमा इन्जिनियर लगायतका जनशक्ति विदेशबाट ल्याउनुपर्ने अवस्था आउने बताउनु भएको छ। उहाँले व्यवसाय र युवालाई मुलुकमा रोक्ने दायित्व पनि सरकारको भएको बताउनुभयो। उहाँले निजी क्षेत्र एक ढिक्का हुन आवश्यक रहेको बताउनु भएको छ। निजी क्षेत्र एक ढिक्का भई व्यवसाय मैत्री कानुन बनाउन राज्य बाध्य हुने उहाँको भनाइरहेको छ। नेकपा एमालेका नेता प्रदीप घिमालीले मार्क्सवाद अरू विचारभन्दा अग्रगामी रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित ब्रह्मवाद शून्यवाद र मार्क्सवाद पुस्तकको विमोचन कार्यक्रममा बोल्दै मार्क्सवादी विचारले समाज बदल्नुपर्छ, व्यक्ति मात्रै राम्रो भएर वा एउटा शासक मात्र राम्रो भएर समाज परिवर्तन नहुने उहाँले उल्लेख गर्नुभयो। पुस्तकका बारेमा चर्चा गर्दै नेता घिमालीले दुलसीलालले नेपाली समाजलाई धेरै नै गहिरो गरी प्रभाव पारेका चिन्तन धाराहरू जसरी संयोजन गरेर विश्लेषण गरिएको बताउनु भएको छ। विभिन्न धारामा प्रभावित भएका व्यक्तिहरूलाई पनि नेपाली समाजको सकारात्मक रूपान्तरणमा कसरी ल्याउन सकिन्छ भन्ने
कुरालाई आन्दोलनसँग जोडेर पनि यो पुस्तकमा उल्लेख गरिएको उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद सुदन किरातीले राजनीतिमा इमानदारीताको खाँचो रहेको आउँल्याउनु भएको छ। काठमाडौँमा गायिका खुसी थुलुङ राईको पहिलो गीत एल्बम खुसीका रङहरू लोकार्पण गर्दै उहाँले नेपालमा इमानदारीताको खडेरी परेको बताउनुभयो। पूर्व मन्त्री समेत रहनुभएका किरातीले राजनीतिमा इमानदारीतालाई मुख्य विषय बनाउन सके देश पर्न धेरै समय नलाग्ने उल्लेख गर्नुभयो। उहाँले सार्वभौम सत्ता सम्पन्न नेपाल भनेर मात्रै नहुने भन्दै नागरिकको दुःख नागरिकले भोग्नु परेको जाँदतीको अन्त्य गर्न नसकेको बताउनु भएको छ। उहाँले संविधानको पूर्णत कार्यान्वयन हुन नसकेको पनि बताउनुभयो। सांसद किरातीले राजनीति रूपान्तरण गर्न आवश्यक रहेको बताउनुभयो। मुलुकका लागि अत्यावश्यक पर्ने विधि ऐन कानून निर्माण गर्ने थलो संसद हो। जनजीविकाका अनेक विषयलाई सदन मार्फत ध्यान आकर्षण गराउनु पर्ने सांसदहरूको दायित्व हुन्छ। संसदमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको चरित्र फरक फरक किसिमको छ। यसको ध्यान मुख्यत कानून बनाउनेमा केन्द्रित हुने नेकपा एकीकृत समाजवादीका सांसद एवं पूर्व मन्त्री बेदुराम भूषालले बताउनु भएको छ। सरकार निर्माण गर्ने कार्यमा राष्ट्रिय सभाको खासै भूमिका नहुने तर त्यसैले त्यहाँ विकास निर्माणका कामसँग सरोकार त राखिन्छ तर त्योभन्दा बढी कानून निर्माणसँग सम्बन्धित विषयमै ध्यान दिने उहाँले बताउनु भएको छ। आफू विधान व्यवस्थापन समितिमा रहेर पहिला पनि काम गरेर अहिले पनि काम गरिरहेको उहाँले बताउनुभयो। राष्ट्रिय सभामा भूमिकाको उल्लेख गर्नुपर्दा त्यहाँ राष्ट्रिय सभा जति पनि विधेयक आएका छन् हामीले ती विधेयकहरूलाई बाँकी राखेका छैनौँ। भर्खरै आएको सुरक्षित कारोबार ऐनलाई संशोधन गर्न भनेको विधेयकमाथि छलफल भएको छ। कतिपय विधेयकहरू प्रतिनिधि सभामा गएर रोकिरहेका छन्। उहाँले भन्नुभयो राष्ट्रिय सभामै काम सृजना गरेर पनि भूमिका निर्वाह गर्ने गरेका छौँ। उहाँले भन्नुभयो केही दिन अगाडि राष्ट्रिय सभाबाट एउटा महत्त्वपूर्ण विधेयक पारित भएको छ। संविधान अनुसार भन्नुपर्ने कानुन कति बनाइयोहरू कति बनाउन बाँकी छ भन्ने समेतका विषयहरू समेत उक्त प्रतिवेदन बनाइएको उहाँले बताउनुभयो। राष्ट्रिय सभाबाट पारित उक्त प्रतिवेदन सरकारलाई बुझाइएको उहाँको भनाइ छ। यो कार्य राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले गरेको हो। आफू विधान व्यवस्थापन समितिको सभापति रहँदा आफ्नै नेतृत्वमा यो काम सुरु गरेको भूषालले बताउनु भएको छ। नेपालमा अहिले पनि कानुन बनाउने प्रक्रिया लामो र झन्झटिलो भएका कारण सङ्घीयताको कारण र सङ्घीयता सबलीकरण हुन नसकेको पनि भूषालको बुझाइरहेको छ। सरकारले सदनलाई भरपूर बिजनेस दिन नसकेको उहाँले बताउनुभयो। निर्वाचनका बेला जनतासँग गरेका वाचा र मुद्दालाई सम्बोधन गर्नुपर्ने सांसदहरूको दायित्व हुन्छ तर सरकारले सदनलाई भरपूर बिजनेस दिएर सदनलाई प्रभावकारी बनाउनुपर्छ उहाँको भनाइरहेको छ। अहिले सम्बन्धित मन्त्रालयले तयार पारेको विधेयकलाई अन्तर सरकारवाला मन्त्रालयले लामो समय अल्मलाई दिने गरेको उहाँले बताउनुभयो। त्यसैले काम गर्ने तौर तरिका फरक रहेको एकातिर कर्मचारी तन्त्रले पनि राम्रोसँग काम नगर्ने अर्कोतर्फ प्रक्रिया असाध्यै ढिलो र यस किसिमको कार्यपद्धतिले पनि कानुन निर्माणमा विलम्ब भइरहेको उहाँले बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले सुरक्षण मुद्रण सम्बन्धी विधेयकलाई पारित गरेको छ। समितिको बैठकले राष्ट्रिय सभामा प्रस्तुत भई विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित उक्त सभाबाट पारित भएको सुरक्षण मुद्रण सम्बन्धी विधेयकलाई संशोधन सहित पारित गरेको हो। बैठकमा सुरक्षण मुद्रण विधेयक प्रतिवेदनको मसौदामाथि छलफल भएको थियो। छलफलपछि समितिले सर्वसम्मत रूपमा विधेयकलाई पारित गरेको छ। समिति सभापति अमरबहादुर थापाले विधेयक आज बस्ने प्रतिनिधि सभा बैठकमा पेश हुने गरी पारित गर्न समिति सदस्यहरूलाई आग्रह गर्नुभएको थियो। लगत्तै सबै सदस्यहरूले सहमति दिएसँगै विधेयक पारित भएको जनाइएको छ। पारित भएको सुरक्षण मुद्रण सम्बन्धी विधेयकमा सुरक्षण मुद्रण सामग्री भन्नाले प्रयोगका लागि तयार गरिएको नागरिकताको प्रमाणपत्र राहदानी राष्ट्रिय परिचय पत्र बैंक नोट भिजा स्टिकर हुलाक टिकट अन्तशुल्क स्टिकर सवारी चालक अनुमति पत्र जग्गा धनी दर्ता प्रमाणपूर्ज वा डिजिटल नक्सा सम्झनु पर्दछ र सो शब्दले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी सुरक्षण मुद्रण सामग्री भनी तोकिएका अन्य सामग्रीलाई समेत जनाउँछ भनेर परिभाषित गरिएको छ। यसमध्ये नागरिकता राष्ट्रिय परिचय पत्र राहदानी बैंक नोट अन्तशुल्क स्टिकर सवारी चालक अनुमति पत्रलाई नेपाल सरकारले नै मुद्रण गर्ने प्रावधान राखिएको छ। त्यस्तै सरकारले चाहेमा नागरिकता राष्ट्रिय परिचय पत्र राहदानी बैंक नोट अन्तशुल्क स्टिकर र सवारी चालक अनुमति पत्र बाहेका अन्य काम गर्ने गरी नेपाल सरकारको अधिकांश शेयर वा स्वामित्व भएको निकाय वा संस्था मार्फत पनि मुद्रण गर्न सकिने प्रावधान छ। त्यसै गरी नेपाल सरकारको अधिकांश शेयर वा स्वामित्व भएको निकाय वा संस्था समेतले सम्बन्धित सरकारी निकायको माग बमोजिम सुरक्षण मुद्रणको कार्य गर्न सक्ने जानकारी दिएमा नागरिकता राष्ट्रिय परिचय पत्र राहदानी बैंक नोट अन्तशुल्क स्टिकर वा सवारी चालक अनुमति पत्र बाहेकका अन्य सुरक्षण मुद्रण सम्बन्धी कार्य सम्बन्धित निकायले नेपाल सरकारको स्वीकृति लिए सम्बन्धित सरकारी निकायले खरिद सम्बन्धी प्रचलित कानुन बमोजिम अन्य स्वदेशी व्यक्ति वा संस्थासँग प्रतिस्पर्धा मार्फत गराउन सक्नेछ भन्ने अर्को प्रावधान पनि राखिएको छ। प्रावधानको बारेमा समिति बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव मानबहादुर अर्यालले प्रश्न पार्नु भएको थियो। सो विधेयक प्रतिनिधि सभाको आज बस्ने बैठकमा प्रस्तुत गर्ने समितिले तयारी गरेको छ।
अल्पमतमा परिसकेपछि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले फागुन 26 गते नागरिक उन्मुक्ति पार्टीका तीन सांसदलाई मन्त्री बनाउनुभयो। तीमध्ये एक हुनुहुन्थ्यो इन्दिरा गिरी। गिरीलाई मुख्यमन्त्री शाहले भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्रीमा नियुक्त गर्नुभएको थियो। त्यो बेलासम्म नागरिक उन्मुक्ति पार्टीकै कैलाश चौधरी उक्त जिम्मेवारीमा रहनु भएको थियो। आफ्नै पार्टीकालाई विस्थापित गरेर राज्य मन्त्री हुनुभएकी गिरीले ठिक एक महिनामै सांसद पद गुमाउनु परेको छ। नागरिक उन्मुक्ति पार्टीभित्र अध्यक्ष रञ्जिता श्रेष्ठ नेता रेशम चौधरी बीच शक्ति सङ्घर्ष सुरु भएपछि इन्दिरा रेशमको पक्षमा उभिनु भएको थियो। रञ्जिता पक्षका कैलाश चौधरीलाई बर्खास्त गरेर मुख्यमन्त्री शाहले गिरीलाई मन्त्री नियुक्त गर्नुभएको थियो। गिरीमाथि केन्द्रीय अध्यक्षले पटक पटक स्पष्टीकरण माग्दा नदिएको, पार्टी केन्द्रको निर्देशन उल्लङ्घन गरेको, सम्पर्कमा नरहेको लगायतका आरोप छन्। समानुपातिक मार्फत सांसद हुनुभएकी उहाँलाई कारवाहीका लागि अध्यक्ष श्रेष्ठले चैत 21 गते नै प्रदेश सभा सचिवालयमा पत्र पठाउनु भएको थियो। नागरिक उन्मुक्ति पार्टीबाट मनोनित प्रदेश सभामा समानुपातिक सांसद माननीय इन्दिरा गिरीज्यूलाई पार्टीको केन्द्रीय कमिटिको निर्णय बमोजिम प्रदेश सभा सदस्यबाट फिर्ता बोलाउने निर्णय भएको हुँदा उहाँलाई आजैको मितिबाट लागू हुने गरी फिर्ता पठाउन अनुरोध गरिन्छ। अध्यक्ष रञ्जिता श्रेष्ठले 21 गते सभामुख भीम भण्डारीलाई लेखेको पत्रमा उल्लेख छ। त्यसै पत्रलाई आधार मानेर सभामुखले सूचना टाँस गराएर सोमबार इन्दिरालाई पदमुक्त गर्नुभएको। सोमबार निकालिएको सूचनामा भनिएको छ, प्रदेश सदस्य माननीय इन्दिरा गिरीलाई फिर्ता बोलाइएको पनि सुदूरपश्चिम प्रदेश सभाको सचिवालयमा पेश भएकाले राजनैतिक दल सम्बन्धी 2073 दफा 35(52) सूचना प्रकाशित गर्ने सभामुखको निर्देशन भएको हुँदा जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीका 7 सांसद छन्। 7 5 कङ्ग्रेस नेतृत्वको सरकारमा मन्त्री थिए। 2 सांसद एमाले माओवादी सहितको सत्ता गठबन्धनको पक्षमा उभिनुपर्ने भन्दै रञ्जिताको पक्षमा छन्। 5 भने कङ्ग्रेसलाई साथ दिनुपर्ने भन्दै रेशमको कित्तामा छन्। अहिले नागरिक उन्मुक्ति पार्टीकी सांसद गिरीको पदमुक्तसँगै यहाँको राजनैतिक थप रोचक बनेको छ। प्रदेश प्रमुख नजिर मियाँले वैशाख 2 गतेसम्म बहुमतकै सरकार गठनका लागि आह्वान गरिसक्नु भएको छ। सत्ता गठबन्धनका दलहरू मुख्यमन्त्री दावी गरिरहेका छन् भने कङ्ग्रेस नाउपाभित्रै किचलो निम्त्याएर फेरि आफ्नो नेतृत्वको सरकार बनाउने रणनीतिमा लागेको छ। अब गिरीको स्थानमा नियुक्त हुने नाउपाका अर्का सांसदको अङ्कगणितले नाउपाभित्रको मात्र होइन सरकार निर्माणको समीकरणमा पनि फरक पार्ने देखिन्छ। अब तत्कालै एक सांसद नियुक्त गर्ने जनाइएको छ। रेशम पक्षका गिरी पदमुक्त हुँदा रञ्जिता पक्षका सांसदको इन्ट्री हुने जनाइएको छ। यस्तो अवस्थामा नाउपाका अध्यक्ष रञ्जिता पक्षका 3 सांसद र रेशम पक्षका 4 सांसद रहन्छन्। पार्टी केन्द्रीय नेतृत्वको जोडबलबाट थप एक सांसद तानेर 4 पुर्याउने र संसदीय दलको नेता परिवर्तन गर्ने रणनीति रहेको स्रोतको दावी छ। संसदीय दलको नेता परिवर्तन गर्दा सांसदलाई व्हिप लगाउन सकिने अवस्था हुन्छ। सांसदलाई एकै ठाउँमा उभ्याउने प्रयास पनि भइरहेको बताइन्छ। सुदूरपश्चिममा नयाँ सत्ता गठबन्धनमा एमालेका 10, माओवादीका सभामुख भएका 10, नेकपा एकीकृत समाजवादीका 4 सांसद छन्। सरकारले विश्वासको मत लिँदासम्म बझाङ उपनिर्वाचनको पनि परिणाम आइसकेको हुन्छ। त्यहाँ गठबन्धन दल विजयी भएमा गठबन्धनलाई थप सहज हुन्छ। नेपाली कङ्ग्रेस विजयी भयो भने उसलाई धारा 3 पुग्ने अवस्था अनुकूल हुने देखिन्छ। बझाङमा एमाले र कङ्ग्रेस बीच नै प्रतिस्पर्धा हुने अनुमान पनि गरिएको छ। दर्शक महानुभाव, पार्टी 2 चिरा हुँदा को भाजनमा परिन् इन्दिरा गिरी, संसदीय दलमा हावी हुन रञ्जिता श्रेष्ठका रणनीतिको विषयमा नेपाल प्रेसमा यो समाचार छ। समय सान्दर्भिक ठानेर हामीले यहाँहरूमा प्रस्तुत गर्यौँ। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राजावादी प्रमुख दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निकै महत्त्व दिएको काठमाडौँ केन्द्रित बृहत जनप्रदर्शन आज आयोजना हुँदैछ। गत फागुन 9 प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड समक्ष 40 माग राखेर आन्दोलनमा होमिएको राप्रपाले यसको उत्कर्ष स्वरूप आज काठमाडौँमा शक्ति प्रदर्शन गर्न लागेको हो। पार्टीमा आबद्ध विभिन्न सङ्घ संगठनले जस्तै आन्दोलन उपत्यका परिचालन समितिले पनि तयारीलाई तीव्रता दिएको संयोजक विक्रम बहादुर थापाले जानकारी दिनुभयो। राप्रपा बागमती प्रदेश अध्यक्ष समेत रहनुभएका थापाका अनुसार 27 हुने जनप्रदर्शनमा गत निर्वाचनमा काठमाडौँ उपत्यकाबाट प्राप्त समानुपातिक मत बराबर जनता उतार्ने गरी तयारी भइरहेको छ। उहाँले काठमाडौँवासीको समर्थन प्राप्त हुने दावी समेत गर्नुभएको छ। 2079 भएको निर्वाचनमा राप्रपाले थ्रेस होल्ड कटाउँदै आफूलाई राष्ट्रिय दलको मान्यता दिलाउन सफल भएको थियो। समानुपातिकमा देशभरबाट 5,86,000 बढी मत ल्याएको राप्रपाले काठमाडौँ उपत्यकामा पनि सम्मानजनक मत प्राप्त गरेको थियो। जनसहभागिता र जनपरिचालनका लागि काठमाडौँ ललितपुर र भक्तपुरमा दिनहुँ जसो बैठक घर दैलो र कोण सभाहरू भइरहेका छन्। उपत्यकाका सबै नगरपालिकामा आन्दोलन कमान्डर तोकिएका छन्। वडामा समिति गठन गरिएको छ। राप्रपाले आफ्ना विभिन्न संगठन भातृ तथा शुभेच्छुक संस्थालाई पनि परिचालन गरेको छ। काठमाडौँको निषिद्ध क्षेत्र तोडेर प्रदर्शन गर्ने राप्रपाको तयारी छ। जिल्लाका प्रतिनिधिहरूलाई आन्दोलन प्रशिक्षण समेत दिएको राप्रपाको जनप्रदर्शन मार्फत आफ्नो मागमा सरकारलाई घुँडा टेकाउने दावी गरेको छ। राप्रपाले सरकार समक्ष पेश गरेको 40 मागपत्रमा अभिभावकीय भूमिकामा संवैधानिक राज संस्था हुनुपर्ने, हिन्दू अधिराज्य घोषणा गर्नुपर्ने, प्रदेश संरचनाको खारेजी, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, कार्यकारी पदहरूमा एक व्यक्ति 2 कार्यकालभन्दा बढी बस्न नपाउने, संवैधानिक कानुनी सुनिश्चितता गर्नुपर्ने लगायतका विषयहरू रहेका छन्। मागपत्रमा भनिएको छ, राष्ट्र र राज्यका रूपमा
नेपालीले नेपालको यति तीव्र जयकारण इतिहासमा कहिले भएको थिएन। राष्ट्रका रूपमा आज देशको सार्वभौमिकता, भौगोलिक अखण्डता र अन्तर्राष्ट्रिय अस्मिता तथा देशलाई एक सूत्रमा बाँध्ने धर्म संस्कृति सबै राम्रोसँग जयकारण भएको छ। राप्रपाले राखेको 40 पदे मागपत्रमा गैर राजनीतिक मागहरू पनि रहेको जनाइएको छ। मागपत्रमा सरकारी कर्मचारी तथा पेसागत दलीय भातृ संगठनहरूको खारेजी हुनुपर्ने, संवैधानिक नियुक्तिहरूमा दलीय भागभण्डा नहुने संवैधानिक सुनिश्चितता हुनुपर्ने, शिक्षा र स्वास्थ्यमा सुधार हुनुपर्ने, 40 सालपछि उच्च पदस्थ नेता कर्मचारी र परिवारको सम्पत्ति छानबिन गर्नुपर्ने उल्लेख गरिएको छ। सहकारी र लघुवित्तको समस्या समाधान हुनुपर्ने, ललिता निवास, वाइट बडी, नक्कली भुटानी शरणार्थी, ठुलो सुन काण्ड लगायतको निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही लगायतको माग राखेको छ। राप्रपाले जनप्रदर्शनमा सहभागी हुन उपत्यका बाहिरबाट पनि मानिसहरू ओसारिरहेको बताइएको छ। कन्दीमा 50,000 मानिसहरू काठमाडौँका सडकमा उतार्ने राप्रपाले तयारी गरेको छ। यसअघि व्यवसायी दुर्गा प्रसाईले एक्लैले हजारौँको भिड जम्मा गरेकाले पनि राप्रपा महत्वाकांक्षी बनेको जनाइएको छ। यसबीच राप्रपालाई वर्तमान सत्तारूढ गठबन्धनमा समेट्नका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रयास पनि गर्नुभएको थियो, तर राप्रपाले प्रधानमन्त्रीको प्रस्ताव अस्वीकार गरेको छ। पार्टीको ध्यान अहिले सत्तामा नरहेको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले बताउनु भयो। उहाँले 27 गतेको आन्दोलन सरकारले कसरी रेस्पोन्स गर्छ भन्ने हेरेर आगामी रणनीति तय गर्ने उल्लेख पनि गर्नुभएको छ। उहाँले भन्नुभयो, हामी अहिले पूर्ण रूपमा जनप्रदर्शनमा केन्द्रित छौँ। यो जनप्रदर्शनपछि पनि राप्रपाले पेश गरेका 40 भन्दै माग पूरा गर्न सरकार सकारात्मक भएन भने पार्टीले थप आन्दोलनको योजना बनाउँछ। हाम्रो सत्ता हाम्रो प्राथमिकतामा छैन, उहाँको भनाइ छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पत्रकार सम्मेलन गर्दै पार्टीले पेश गरेका 40 भन्दै मागलाई सरकारले उपेक्षा गरिरहेको वृहत जनप्रदर्शन गर्न लागि बताउनु भयो। आन्दोलन शान्तिपूर्ण र अहिंसात्मक हुने पनि उहाँले प्रश्न पार्नुभयो। आन्दोलनमा हिंसा र तोडफोडका कामहरू हुने छैनन्। उहाँले भन्नुभयो, सरकारले जुलुसलाई उत्तेजित तुल्याउने र अवरोध सृजना गर्ने काम नगरोस् भन्ने हाम्रो आग्रह छ। उहाँको भनाइ छ, विरोध र सभा सम्मेलन गर्न पाउने संवैधानिक अधिकारलाई कुण्ठित गर्दै घोषणा गरिएको निषेधित क्षेत्र राप्रपाले नमान्ने लिङ्गदेनले घोषणा गर्नुभएको छ। निषेधित क्षेत्र तोडेर अगाडि बढ्छौँ, सरकारले दमन गरेर मुठभेडको स्थिति निर्माण नगरोस्, उहाँको भनाइ छ। उहाँले भन्नुभयो, अन्यथा प्रतिवाद गर्न हामी बाध्य हुनेछौँ, लिङ्गदेनको भनाइ रहेको छ। कोशी प्रदेश सरकारबाट नेकपा माओवादी केन्द्र बाहिरिएको छ। प्रदेश सरकारमा रहेका 3 जना मन्त्रीहरूलाई फिर्ता बोलाएर नेकपा माओवादी केन्द्र प्रदेश सरकारबाट बाहिरिएको। माओवादीका मन्त्रीहरू राजेन्द्र कार्की, गणेश उप्रेती र नारायण भुर्जाले राजीनामा दिएको संसदीय दलका नेता इन्द्र आङ्गोले जानकारी दिनुभयो। आङ्गोले माओवादीले कङ्ग्रेसका मुख्यमन्त्री केदार कार्कीलाई दिएको विश्वासको मत पनि फिर्ता लिएको जानकारी दिनुभयो। अब नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्री बनाउन बहुमत जुटाउने माओवादीले जनाएको छ। कोशीमा यसअघि कङ्ग्रेसको शेखर कोइराला पक्षका केदार कार्की एमालेको समर्थनमा मुख्यमन्त्री बन्नु भएको थियो। अब भने कार्की अल्पमतमा पर्नु भएको छ। उहाँले अब 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। कोशीमा अब सरकार ढलेमा स्वतः मध्यावधि चुनाव हुने कङ्ग्रेसको तर्क रहेको छ। तर एमाले सहितका दलले भने आफूहरूसँग बहुमत रहेकाले सरकार बन्न कानुन बाधक नहुने बताउँदै आएका छन्। यसैबीच एमाले र माओवादी सहितका 53 जना प्रदेश सभा सदस्यले हस्ताक्षर गर्दै प्रदेश प्रमुख कापुङ समक्ष तत्कालै संसदको विशेष अधिवेशनको माग गरेका छन्। उनीहरूले कोशी प्रदेश सरकारका मुख्यमन्त्री र प्रदेश सरकारका विभिन्न पदाधिकारीलाई संकल्प प्रस्ताव मार्फत आवश्यक निर्देशन आवश्यक रहेकाले धारा 183 को धारा 3 मौजिम अधिवेशनको माग गरेका हुन्। तर कोशी सरकारले पनि आउँदो जेठ 11 गते मात्रै प्रदेश सभाको अधिवेशन बोलाउन सिफारिस गरेको छ। विशेष अधिवेशनको माग छल्न मुख्यमन्त्री कार्कीले जेठ 11 गतेका लागि संसद बोलाएको भन्दै एमाले र माओवादीले विरोध पनि जनाएका छन्। अदालतको अवहेलना गरेको आरोपमा 5 जना सांसद विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको छ। निर्वाचन क्षेत्र विकास कार्यक्रम संसद विकास कोष रोक्नु पर्ने भनी सर्वोच्च अदालतले गरेको आदेशको आलोचना गरी उनीहरूले अभिव्यक्ति दिएका थिए। अदालतको आदेश विरुद्ध वक्तव्य दिएको भनी उनीहरू विरुद्ध निवेदन दर्ता भएको हो। नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, कङ्ग्रेसकै सांसद श्याम कुमार घिमिरे, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला, एमालेकै सांसद सूर्य थापा र एकीकृत समाजवादीका सांसद अमर बहादुर थापा विरुद्ध मुद्दा परेको छ। 5 जना सांसदमाथि सर्वोच्च अदालतको आदेशको विरोध गरेर अदालतको अवहेलना गरेको आरोप छ। सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेका अनुसार निवेदनमाथि प्रारम्भिक सुनवाईपछि लिखित जवाब पेश गर्न आदेश जारी भएको छ। मुद्दा सुनवाईका लागि 2081 वैशाख 5 पेशी तोकिएको छ। गत भदौ 6 प्रधान न्यायाधीश विश्वमर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू ईश्वर खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई, प्रकाश मान सिंह राउत र अनिल सिन्हाको संवैधानिक इजलासले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको बजेट खर्च नगर्न अन्तरिम आदेश दिएको थियो। तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश रण महतले प्रति निर्वाचन क्षेत्रमा 5 करोड बजेट छुट्याउनु भएको थियो। त्यसका लागि चालु आर्थिक वर्ष 2080-81 बजेटमा 8 अर्ब 25 करोड बजेट विनियोजन गरिएको थियो। सातवटै देशमा पनि सङ्घमा जस्तै संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम सम्बन्धी व्यवस्था राखिएको थियो। कार्यक्रम विरुद्ध अधिवक्ता त्रिलोक बहादुर चन्द लगात केहीले सर्वोच्च अदालतमा निवेदन दर्ता गरेका थिए। चन्दको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम सम्बन्धी व्यवस्था तथा ती व्यवस्थाका लागि छुट्याइएको विनियोजित रकम खर्च गर्ने कामको मुद्दाको अन्तिम किनारा नभएसम्म कार्यान्वयन नगर्न आदेश दिएको। त्यस लगत्तै सांसदहरूले सर्वोच्च अदालतको आदेशलाई न्यायिक सक्रियता पनि आलोचना गरेका थिए।
नेपालमा स्वास्थ्य तथा जनसंख्या वैज्ञानिकहरुको शिखर सम्मेलन हुने भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काठमाडौँमा पत्रकार सम्मेलन गरी चैतको 28, 29 र 30 गते शिखर सम्मेलन गर्न लागेको जानकारी गराएको छ। दिगो विकास लक्ष्य हासिल हुने गरी स्वास्थ्य क्षेत्रको रणनीतिक योजनालाई अझै प्रभावकारी बनाउनका लागि आवश्यक धारणा तय गर्न सो शिखर सम्मेलन आयोजना गरिएको परिषदका सदस्य सचिव डाक्टर प्रमोद जोशीले जानकारी दिनुभयो। सम्मेलनले स्वास्थ्य क्षेत्र रणनीतिक योजनामा टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुहुने सो शिखर सम्मेलनमा देश तथा विदेशबाट गरी करिब 1000 भन्दा बढी स्वास्थ्य तथा जनसंख्या क्षेत्रका अनुसन्धानकर्ता तथा अध्येता सहभागिता रहने पनि सो परिषदले जनाएको छ। काठमाडौँको भद्रकाली मन्दिर परिसरमा घेरु वस्त्र लगाएका बिच्छुमाथि सुरक्षाकर्मीले लात्ताले प्रहार गरेको बारे प्रश्न उठेको छ। चौतर्फी आलोचनापछि प्रहरी प्रधान कार्यालयले घटनामा संलग्न प्रहरी कर्मचारीमाथि विभागीय कारवाही सुरु गरेको सार्वजनिक सूचना प्रकाशन गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले घटनाबारे आन्तरिक छानबिन गर्दैछ। गत चैत 24 राजेन्द्र महतो, सुमन सायमी र रविन्द्र श्रेष्ठले नेतृत्व गरेको प्रदर्शनमा प्रहरीले भिक्षुलाई दुर्व्यवहार गरेका हुन्। दुर्व्यवहारमा पर्ने भिक्षु हुन् फुर्वा तामाङ लामा। उनी शङ्खरापुर नगरपालिका 3 स्थित गुम्बाबाट प्रदर्शनमा सहभागी हुन भद्रकाली गएको प्रहरीका अनुसार लामा गुरुहरू पनि प्रदर्शनमा सहभागी थिए। तामाङ मुक्ति बाहिनीको ब्यानरमा उनीहरू प्रदर्शनमा सहभागी भएको प्रहरी अधिकृतहरूको जिक्र छ। भिक्षुलाई दुर्व्यवहार गर्ने प्रहरीका जवान हुन्। भ्रेकुटी मण्डप स्थित नगर प्रहरी कार्यालयमा कार्यरत प्रहरी जवानले भिड नियन्त्रणको सिद्धान्त विपरीत धार्मिक भेषमा रहेका फुरुवालाई लात्तो प्रहार गरेको प्रहरीको छानबिनको निष्कर्ष छ। उपत्यका प्रहरी कार्यालयका एआइजी दीपक थापा भन्छन्, लात्तो प्रहार गर्नु गलत भएको छ। देशमा संलग्नलाई विभागीय कारवाही सुरु गरेका छ। उहाँको भनाइ छ, भिड नियन्त्रण गर्न परिचालित सुरक्षाकर्मीले व्यवसायिकता भुलेर अमर्यादित क्रियाकलाप गरेको उपत्यका प्रहरी कार्यालयले ब्रिफिङ गरेको छ। उपत्यकामा कार्यरत प्रहरी निरीक्षक र सोभन्दा माथिका अधिकृतलाई एआइजी दीपक थापाले प्रहरी प्रधान कार्यालय स्थित ओडिटोरियम हलमा ब्रिफिङ गरेका हुन्। शनिबारको प्रदर्शनमा झडप हुँदा नगर प्रहरी कार्यालयमा कार्यरत जवान रामसिंह बोरा घाइते भएको जनाइएको छ। उनको प्रहरी अस्पतालमा उपचार भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा कार्य सम्पादन समिति सदस्य एवं सशस्त्र प्रहरी बलका पूर्व एआइजी ठाकुर मोहन श्रेष्ठले आफूमाथि कुटपिट भएको एक महिना बित्दा पनि प्रहरीले गम्भीर अनुसन्धान नगरेको गुनासो गर्नुभएको छ। राप्रपा कार्य सम्पादन समितिको बैठकमा भएको विवादलाई लिएर श्रेष्ठमाथि उपाध्यक्ष विक्रम पाण्डेको समूहले फागुन 27 कुटपिट गरेको थियो। लगत्तै आफूले ठाडो उजुरी दिएको र कानुनी उपचार खोज्ने पार्टी निर्णयपछि विधिपूर्वक प्रहरी वृत्त महाराजगञ्जमा किटानी जारी दिएको बताउनुभयो। उहाँले भन्नुभयो, तर एक महिना बितिसक्दा पनि प्रहरीले कसैलाई पक्राउ गरेको छैन। राजधानी काठमाडौँमै भएको घटनामा अनौठो किसिमले प्रहरीले अहिलेसम्म मान्छे समात्न सकेन उहाँको भनाइरहेको छ। उहाँले पूर्व मन्त्री विक्रम पाण्डे सहित केही व्यक्ति विरुद्ध ज्यान मार्ने उद्योग परेको कसुरमा जारी दिनुभएको थियो। प्रहरी वृत्त महाराजगञ्जका डिएसपी अमर थापा भने आरोपीहरूको खोजी कार्य भइरहेको दावी गर्नुहुन्छ। राप्रपाले बाँकी जिल्ला समिति र काठमाडौँको शङ्खरापुर नगर समितिमाथि अनुशासनको कारवाहीबारे छलफल गर्न पार्टी कार्यालय धुम्बा राहीमा कार्य सम्पादन समितिको बैठक बोलाएको थियो। नेताहरूका अनुसार शङ्खरापुर नगरपालिकाको पार्टी समितिले मेयर रमेश नापितलाई असहयोग गरेको भन्दै स्थानीय नेताहरू विरुद्ध उजुरी दिएका थिए। बैठकमा कार्य सम्पादन समिति सदस्य श्रेष्ठले उजुरीमाथि छानबिन गरेर मात्र कारवाही सिफारिस गर्नुपर्ने धारणा राख्नु भएको थियो, तर आफ्नो पालोमा बोल्ने क्रममा उपाध्यक्ष पाण्डेले श्रेष्ठतर्फ इङ्गित गर्दै नयाँ आएकाहरूलाई प्रशिक्षण दिनुपर्ने बताउनुभयो। त्यसपछि श्रेष्ठले तपाईँ पनि भ्रष्टाचारी नै हो, किन ठुला कुरा गर्नुहुन्छ भनेको नेताहरू बताउँछन्। यसअघि पाण्डेले उनी विरुद्ध कारवाहीको माग गरेका थिए। पछि पाण्डे समर्थितहरूको समूहले श्रेष्ठमाथि कुटपिट गरेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाले मोबाइल गेम डेभलपमेन्ट सम्बन्धी तालिम दिने भएको छ। महानगरले महानगर गौरव योजना अन्तर्गत रहेको रोजगारी र आय वृद्धि काठमाडौँ समृद्धि कार्यक्रम अन्तर्गत युवाहरूलाई मोबाइल गेम डेभलपमेन्ट सम्बन्धी तालिम दिन लागेको हो। महानगरपालिकाको मोबाइल गेम डेभलपमेन्ट सम्बन्धी तालिम लिन इच्छुकहरूसँग आवेदन माग समेत गरिएको जनाइएको छ। तालिमका संयोजक दिलचन्द्र पाण्डेका अनुसार आवेदनको आधारमा तालिम सञ्चालन हुनेछ। सुरुमा 20 नमुनाको रूपमा तालिम दिन्छौँ, यसले रोजगारीमा कतिको असर हुन्छ, त्यसपछि अन्यलाई तालिम दिन्छौँ, पाण्डेको भनाइ छ। महानगरले कार्यक्रम अन्तर्गत 35 तालिम सञ्चालन गर्दै आएकोमा सफ्टवेयर सम्बन्धी तालिममा मोबाइल गेम डेभलपमेन्ट सम्बन्धी तालिम पनि रहेको पाण्डेले बताउनुभयो। मोबाइल गेम डेभलपमेन्ट सम्बन्धी तालिमले रोजगारी सृजना हुने देखियो, यस क्षेत्रमा पनि माग पनि देखिन्छ, त्यसकारण तालिम दिन लागेका हौँ पाण्डेले भन्नुभएको छ। दर्शक महानुभाव, काठमाडौँ महानगरपालिकाका मेयर बालन शाह आइसके पछाडि विभिन्न नयाँ कार्यक्रमहरू अगाडि बढिरहेका छन्। अहिले काठमाडौँ महानगरले काठमाडौँ महानगर गौरव योजना अन्तर्गत रहेको रोजगारी र आय वृद्धि काठमाडौँ समृद्धि भन्ने योजना अन्तर्गत यो कार्यक्रम अन्तर्गत मोबाइल गेम डेभलपमेन्ट सम्बन्धी युवाहरूलाई तालिम दिनका लागि तयारी गरिरहेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
एटौडा उपमहानगरपालिकाको सहयोगमा उत्पादन थालिएको गुन्द्रुकले व्यावसायिक उत्पादन अनुमति पाएको छ। एटौडा 12 घलीगाउँमा रहेको कञ्चनजङ्घा कृषि सहकारी संस्था लघु उद्यमी उद्योगले व्यावसायिक रूपमा अर्ग्यानिक गुन्द्रुक उत्पादनको अनुमति पाएको। सो लघु उद्यमी उद्योगलाई एटौडा स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले गुन्द्रुक उत्पादन बिक्री वितरण सञ्चय वा प्रशोधन अनुमति दिएको उपमहानगरपालिकामा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। उपमहानगरको लगानीमा सञ्चालन गरिएको तालिमबाट उद्यममा लागेका साना व्यवसायी मध्ये गुन्द्रुक उद्योगले पहिलोपटक सरकारी गुणस्तर मान्यता प्राप्त गरेको जनाइएको छ। अनुज्ञापत्र प्राप्त गरेसँगै जिल्लाभित्र र बाहिरी शहरमा बिक्रीका लागि बाटो खुलेको छ। करिब 4-5 महिना लामो परीक्षण र निगरानीपछि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले गुन्द्रुक प्रयोगका लागि योग्य रहेको भन्दै अनुज्ञापत्र दिएको उपमहानगरपालिकाका उद्योग शाखा प्रमुख हिमप्रसाद पाण्डेले जानकारी दिनुभएको छ। धनुषाको 5 पालिकालाई सेवा दिने गरी मिथिला नगरपालिका स्थित ढल्केवरमा मालपोत कार्यालय स्थान लागेको विरोधमा स्थानीयले प्रदर्शन गरेका छन्। जनकोरधामको विकासमा अवरोध कडा गर्ने गरी मालपोत कार्यालय सार्ने निर्णय गरिएको भन्दै मालपोत विरुद्धको सङ्घर्ष समिति गठन गरेर स्थानीय अलि प्रदर्शन गरेका हुन्। गोप्य रूपमा मालपोत कार्यालय सार्ने विषयमा आफूहरूलाई जानकारी भए लगत्तै प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाए पनि वास्ता नगरेकाले सङ्घर्षमा उत्रनु परेको सङ्घर्ष समितिका संयोजक रमण सिंहले जानकारी दिनुभयो। प्रदर्शनमा उत्रिएका स्थानीय मालपोत कार्यालय धनुषाको काम 1 अवरुद्ध गर्नुका साथै 1 चक्का जाम समेत उनीहरूले गरेका थिए। 2072 साल असोज 14 गते मन्त्री परिषदको निर्णय अनुसार धनुषाको पाँच पालिकालाई सेवा प्रदान गर्ने गरी मिथिला नगरपालिका स्थित ढल्केवरमा कार्यालय सार्न लागिएको। सो कार्यालयबाट धनुषाको धनुषाधाम नगरपालिका, क्षीरेश्वर नाथ नगरपालिका, गणेशमान चारनाथ नगरपालिका, सबैला नगरपालिका र बटेश्वर गाउँपालिकालाई सेवा प्रदान गरिनेछ। देवी सङ्घर्ष समितिले प्रत्येक पालिकामा मालपोतको सेवा प्रदान गर्ने गरी कार्यालय खोलिए मात्रै कार्यालय सार्ने निर्णय आफूलाई मान्य हुने जनाएको छ। सुक्खा बढेसँगै डढेलो र प्रदूषण पनि निकै बढेको छ। फागुनको अन्तिम र चैतको पहिलो हप्ता लागेको डढेलो पश्चिमी वायुको प्रभावले परेको वर्षाले निभाए पनि अहिले फेरि देशभर विभिन्न ठाउँमा डढेलो फैलिरहेको छ। अमेरिकाको द नेसनल एरोनोटिक्स एन्ड स्पेस एडमिनिस्ट्रेसन नासाको वेबसाइटको तथ्याङ्क अनुसार देशका विभिन्न 130 ठाउँमा डढेलो लागिरहेको छ। केही दिनदेखि नेपालमा सुक्खा बढिरहेको छ। 3 यता वन डढेलो पनि बढेको छ। अघिल्लो दिन 105 ठाउँमा वन डढेलो लागेको थियो। अझै केही दिन पानी पर्ने सम्भावना नरहेकाले डढेलो बढ्न सक्ने जोखिम छ। स्थानीय वायुको प्रभावका कारण कतै कतै पानी परे पनि देशभरकै डढेलो निभाउने गरी पानी पर्न अझै केही दिन कुर्नुपर्ने मौसमविदहरूले बताएका छन्। मौसमविद वरुण पौडेलले अझै 1 हप्तासम्म वर्षाको सम्भावना नभएकाले डढेलो नियन्त्रणमा कठिनाइ हुन सक्ने बताउनुभयो। तत्काल ठुलो वर्षा नहुने भएकाले सुक्खा बढ्ने र तातो हावा चल्ने सम्भावना छ। यसले डढेलो बढाउन सक्ने पौडेलको भनाइ छ। नयाँ पालुवा पलाउने आशा र कतै कतै बदमास मनसाय भएका व्यक्तिहरूले वनमा आगो लगाउने गरेका छन्। आग लागेका कारण वनस्पति र जीव जन्तुको विनाश हुनुका साथै वायु प्रदूषण पनि निकै बढेको छ। अहिले काठमाडौँ विश्वकै दोस्रो प्रदूषित सहर बनेको छ। थाइल्यान्ड पहिलो नम्बरमा छ। प्रदूषण बढ्दा विशेष गरेर श्वास प्रश्वासको समस्या बढ्ने तथा आँखा र छालामा समस्या देखिने गरेको भन्दै सतर्कता अपनाउन अनुरोध गरिएको छ। वायु प्रदूषणका कारण श्वास प्रश्वासमा आउने समस्या रुगाखोकी लाग्ने, दम बढाउने, फोक्सोको क्यान्सर, उच्च रक्तचाप, पक्षघात, हृदयघात हुने सम्भावना देखिन सक्छ। उहाँले प्रदूषणको समयमा सकेसम्म घर बाहिर निस्कनै परे अनिवार्य मास्कको प्रयोग गर्ने र बिहानको समयमा बढी प्रदूषण हुने भएकाले मर्निङ वाकमा ढिलो गरी निस्कन आग्रह गर्नुभयो। अभियन्ता थापाका अनुसार नेपालमा साधारणतया वर्षमा 2500 हुट्टाको हाराहारीमा डढेलोको घटना घट्छन्। 80% वन डढेलोको घटना फागुन मध्यदेखि जेठको मध्यसम्म हुने गरेका छन्। चैत्र वैशाखमा मात्रै 60% डढेलोको घटना हुने गरेको पाइएको छ। सडक निर्माण विस्तार व्यवस्थित नहुनु, सडक व्यवस्थापनको सट्टा विस्तारमा मात्र जोड दिइनु, त्यस्तै वातावरण मन्त्री गाडीलाई प्राथमिकता नदिनु लगायतका समस्याले पनि वायु प्रदूषण नियन्त्रणमा समस्या भएको जनाइएको छ। पोर्चुगलमा समुद्रमा डुबेर एक नेपालीको ज्यान गएको छ। अर्का एक नेपाली युवा बेपत्ता भएका छन्। शनिबार राति मोन्तिजो स्थित समुद्रमा सामुद्रिक जीव खोज्ने क्रममा दादिङको नेत्रावती डबझोङ गाउँपालिका 5 कटुन्झेका 30 धनबहादुर तामाङको डुबेर ज्यान गएको। त्यही ठाउँका 38 टिकबहादुर तामाङ बेपत्ता भएका छन्। दुवैजना शनिबार राति बेपत्ता भएको तामाङ समाज पोर्चुगलका अध्यक्ष गोपाल योन्झनले जानकारी दिनुभयो। बेपत्ता मध्ये धनबहादुरको शव आइतबार उद्धार टोलीले समुद्रमा भेट्टाएको थियो। टेकबहादुर हालसम्म बेपत्ता छन्। धनबहादुर र टेकबहादुर सहित अरू दुई नेपाली पनि सामुद्रिक जीव खोज्न गएका थिए। बेपत्ता टेकबहादुरको झोला र बाल्टी भित्रै भेटिएको योन्झनले बताउनुभयो। धनबहादुरको शव परीक्षणका लागि मोन्तिजो स्थित बरेयो अस्पतालको शव गृहमा राखिएको छ। दुवैजना समुद्रमा बेपत्ता भएपछि उद्धारका लागि तत्काल प्रहरीलाई खबर गरिएको मोन्तिजो नेपाली समाज पोर्चुगलका सचिव प्रबल भट्टराईले जानकारी दिनुभयो। उद्धार टोलीले शनिबारदेखि नै विभिन्न माध्यम मार्फत बेपत्ताको खोजी गरिरहेको छ। धनबहादुर वैदेशिक रोजगारीको सिलसिलामा फ्रान्स हुँदै गत वर्ष पोर्चुगल पुगेका थिए। यस्तै 4 महिना अघि क्रोएसिया पुगेका टेकबहादुर 18 अघि मात्र पोर्चुगल पुगेको जनाइएको छ। दुवैजना नाताले काका 32 दुवैजना मोन्तिजो बस्दै आएको जनाइएको छ।
आरती साम मृत्यु प्रकरणको छानबिन गर्न प्रहरी नायब महारेक्षक डीआईजी उमेश जोशी नेतृत्वको एक टोली जनकपुर पुगेको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा कार्यरत जोशीको नेतृत्वमा 5 सदस्यीय टोली जनकपुर पठाइएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता भीम ढकालले जानकारी दिनुभएको छ। जोशीसँगै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा कार्यरत एसपी होविन्द्र बोगटी, डीएसपी जागेश्वर भण्डारी, इन्सपेक्टर शान्ता लामा सहित 5 जना जनकपुर पुगेर घटनाबारे छानबिन अगाडि बढाइसकेको ढकालले बताउनुभयो। गत फागुन 30 गृह मन्त्रालय र पीडित पक्षबीच पुनः अनुसन्धान गर्ने बारे सहमति भएको थियो। सय अनुसार टोली पठाइएको छ। टोलीले छानबिन गर्ने र केही कैफियत देखिए, पुनः मुद्दा चलाउनु पर्ने देखिए, पूरक अभियोजन समेत लैजान सकिने प्रवक्ता ढकालले बताउनुभयो। उप प्रधान एवं गृहमन्त्री रवि लामी छानेले पीडित परिवारलाई वार्ताका लागि गृह मन्त्रालयमा बोलाउनु भएको थियो। त्यसक्रम अदालतमा विचाराधीन मुद्दालाई समेत मध्यनजर गरेर प्राप्त हुने थप प्रमाण अदालतमा पेश गर्ने गरी थप अनुसन्धानको जिम्मा सिआइबीलाई दिने सहमति भएको जनाइएको छ। सहमति अनुसार अनुसन्धान टोलीले परिवारसँग समन्वय गरेर अनुसन्धान गरेर कार्य प्रारम्भ गरेको 45 दिनभित्र 4 विषयमा जाँच गर्ने भनिएको थियो। जस अनुसार शाहको कर्तव्य विधान सम्बन्धी मुद्दाको अनुसन्धान भएको कमी कमजोरीहरूको बारेमा अनुसन्धान गर्ने र परिवारमाथि प्रहरीबाट भएको कुटपिट तथा दुर्व्यवहारबारे पनि जाँच गर्ने भनिएको थियो। प्राप्त प्रमाणका आधारमा कानुन अनुसार पुनः अभियोजन समेत गर्ने समेत सहमतिमा उल्लेख गरिएको जनाइएको छ। जनकपुरधाम उपमहानगरपालिका थापा चोकी शाह गत जेठ 7 आफ्नै घरमा मृत अवस्थामा भेटिएकी थिइन्। जनकपुरधाम स्थित काव्य अस्पतालमा पुर्याइपछि परिवारले आरतीले आत्महत्या गरेको भन्दै प्रहरीलाई खबर गरेको थियो। त्यसपछि प्रहरीले शव नियन्त्रणमा लिएर जाँच थालेको थियो। घटना हुनुभन्दा 2 वर्ष अघि मोती बाबु शाहसँग उनको विवाह भएको थियो। माइतीपक्षको दावी अनुसार विवाहमा दाइजो सहित उनीहरूलाई 25 लाख रुपियाँ दिइएको थियो। तर मृत्यु अघिका महिनाहरूमा दाइजो कम भएको भन्दै आरतीले घरमा यातना दिने गरेको माइतीपक्षको आरोप थियो। यो मुद्दामा प्रहरीले श्रीमान र मोती बाबु र ससुरा मदन मोहनलाई पक्राउ गरेर ज्यान सम्बन्धी कसुरमा अनुसन्धान पनि थालेको थियो। जिल्ला अदालतले उनीहरूलाई 5 हजारमा पूर्व पक्षका लागि थुनामा पठाएको थियो। तर उच्च अदालत जनकपुरधामले तत्काल प्राप्त प्रमाणका आधारमा भन्दै दुवैजनालाई थुनामा राख्न आवश्यक नदेखिएको आदेश गरेको थियो। पछि सर्वोच्च अदालतले उच्चको आदेश उल्ट्याउँदै फेरि थुनामा पठाउने आदेश गरेको जनाइएको छ। सशस्त्र प्रहरी बल एपिएफको केन्द्रीय स्टोरमा आगलागी भएको छ। बलम्बुमा रहेको स्टोरमा आगलागी हुँदा बन्दोबस्तीका सामान झलेका छन्। एपिएफ अस्पतालसँगै रहेको उक्त स्टोरमा सशस्त्रका लत्ता कपडा लगायत आवश्यक बन्दोबस्तीका सामान राखिएका हुन्छन्। आग लागेका कारण र क्षतिको विवरण आइ नसकेको एपिएफका प्रवक्ता एसएसपी राजेन्द्र खड्काले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले सडकमा माग्दै हिँड्ने 6 जनालाई नियन्त्रणमा लिएको छ। सडकमा बसेर माग्न बाध्य रहेका अशक्त अपाङ्गता भएका 6 जना सहयोगापेक्षीलाई महानगर प्रहरीले नियन्त्रणमा लिएको। दरबार मार्ग महाराजगञ्जमा पैदल यात्रु र सवारी साधनलाई अवरोध गरेको भन्दै नगर प्रहरीले नियन्त्रणमा लिएर महानगरीय प्रहरी भलको कार्यालय बाघ दरबारमा राखेको छ। नगर प्रहरी भलका प्रमुख राजुनाथ पाण्डेले काठमाडौँ महानगर क्षेत्रभित्र माग्न नपाइने भन्दै उनीहरूलाई नियन्त्रणमा लिएको बताउनुभयो। अशक्त भएको भए सहयोगापेक्षी भएको भए महानगरपालिकाले आफै व्यवस्थापन गर्छ, तर व्यावसायिक रूपमा काठमाडौँमा माग्न पाइँदैन उहाँले भन्नुभएको छ। हामीले महानगरभित्र कति पनि माघीको देखेमा नियन्त्रणमा लिन्छौँ। उहाँहरू 1 जना अशक्त लिएर अरू पनि माग्न हिँड्नु भएको रहेछ, त्यही भएर नियन्त्रणमा लिएको। उपचार व्यवस्थापन खानपानको समस्या छ भने महानगरले मानव सेवा आश्रम मार्फत व्यवस्थापन गरिरहेकै छ उहाँले भन्नुभएको छ। महानगरपालिकाले 2079 साउनको 17 गते सूचना प्रकाशित गर्दै सार्वजनिक स्थानमा भिक्षा माग्ने वा माग्न लगाउने कार्य गरेमा कानुन बमोजिम कारवाही गर्ने चेतावनी दिएको थियो। त्यसपछि महानगरले विभिन्न समयमा सहयोगका लागि गीत गाएर प्रदर्शन गरेर माग्नेहरूलाई नियन्त्रणमा लिँदै आएको छ। यस्तै सडकमा सहयोगापेक्षीहरूलाई पनि माग्न बन्देज गर्दै आएको छ। महानगरले जारी गरेको सूचनामा साधु सन्त जोगी वा बिछुली सनातनदेखि चलिआएको परम्परा अनुसार घर घरमा पुगी भिक्षा माग गरेमा वा कुनै धार्मिक वा सांस्कृतिक कार्यमा माग्ने बाहेक अन्य अवस्थामा भिक्षा माग्न निषेध गरिएको उल्लेख गरेको छ। सूचनामा लेखिए अनुसार महानगरपालिका क्षेत्रभित्रको गल्ली पार्क सवारी भिजाउने सरकारी कार्यालय वा कार्यालय परिसर सार्वजनिक सवारी साधन वा अन्य सार्वजनिक स्थानमा भिक्षा माग्न पाइने छैन। साथै बालबालिकालाई गीत गाउने नाच्ने खेल्ने वा कुनै पनि काम गर्ने बहानामा वा अन्य व्यक्तिलाई कुनै प्रकारको रकम वा झ्याला दिई भिक्षा माग्ने वा माग्न लगाउन नपाइने जनाइएको छ। धनुषाको शहीद नगर नगरपालिका 8 बिस्तर भोडाका केही व्यक्तिले प्रहरीलाई नै मार्ने धम्की दिएको घटना सार्वजनिक भएको छ। प्रहरीमाथि आक्रमण गर्नुका साथै मार्ने धम्की दिएका 3 युवकमाथि इलाका प्रहरी कार्यालय हेदुकोहाले मुद्दा दर्ता गरेको छ। बिस्तर भोडाका भुल्ला भन्ने, शैलेन्द्र रोहिता, पप्पु भन्ने, उदन कुमार यादव र अरमपति रोहितामाथि अभद्र व्यवहार सम्बन्धी मुद्दा दर्ता गरेको कार्यालयका इन्सपेक्टर चन्द्रकिशोर शाहले जानकारी दिनुभयो। जग्गाका विषयमा आफन्तसँग विवाद भएपछि बिस्तर भोडाका भुल्ला भन्ने शैलेन्द्र रोहितले सार्वजनिक सडक अवरुद्ध बनाएका थिए। इन्सपेक्टर शाहले भन्नुभएको छ, सडक खुलाउन इलाका प्रहरी कार्यालय एदुकोहाबाट प्रहरीको टोली त्यहाँ पठाएका थियौँ। सो क्रममा भुल्ला सहित 3 जनाले प्रहरीमाथि आक्रमण गरे। प्रहरी जवानलाई ड्युटीमा आए मारिदिने धम्की समेत दिए। स्थानीय भद्र भला आदमीले छलफल र नाप जाँच गरेर विवाद मिलाइसकेका थिए। भुल्ला र उनकै काका नातामा पर्ने विनोद रोहिता बीच जग्गाको विवाद थियो, तर पप्पु नामका व्यक्तिले भुल्लालाई होक्साएर प्रहरीमाथि आक्रमण गर्न लगायो। महिलालाई समेत प्रयोग गरेर प्रहरीमाथि ढुङ्गा मुडा गर्न लगाई उहाँको भनाइ छ। पप्पु र भुल्ला अपराधिक चरित्रका व्यक्ति भएको प्रहरीको दावी छ। भुल्लाका बुबा प्रदीप रोहित
दिँदा जनतान्त्रिकमा लागेर भूमिगत आन्दोलन गर्दा प्रहरी इन्काउन्टरमा मारिएका थिए। उनका छोरा पप्पू पनि विभिन्न आपराधिक घटनामा संलग्न रहेको र प्रहरीको नोटिसमा रहेको इन्स्पेक्टर शाहले बताउनु भएको छ। मुद्दा दर्ता भएपछि प्रहरीलाई बदनाम गर्न उल्लाली चोरीको नाटक रचेका थिए। इन्स्पेक्टर शाहले भने चोरी भएकै छैन, तर भुल्लाका परिवारका सदस्यले घरमा चोरी भयो भनेर झुटो हल्ला चलायो। प्रहरीलाई राति बोलाएर फर्साउने समयको षड्यन्त्र गरेको उहाँको भनाइ छ। स्थानीय वडा अध्यक्ष तनुकलाल कोसैयतले पनि केही व्यक्तिले समाजलाई आतंकित बनाउन खोजेको बताउनुभयो। उहाँले भन्नुभयो जग्गाको सामान्य विवाद थियो, विवाद समाधान भयो, दुवै पक्ष सहमत भए, जग्गामा सिमाना पनि गाडिसक्यो, तर अन्तिममा प्रहरीमाथि नै एक पक्षले आक्रमण गर्यो। उहाँको भनाइ छ जग्गाकै विषयलाई लिएर उनीहरू विनोद रोहिता र उनकी श्रीमती अम्बिकालाई समेत पटक पटक धम्क्याउने गरेका छन्। विनोदले भन्नुभएको छ जग्गाको विवाद मेरो आफ्नै भतिजा भुल्लासँग भयो, तर पप्पू नामका व्यक्तिले प्रहरीमाथि आक्रमण गर्न लगाए। प्रहरीले मुद्दा दर्ता गरेर खोजी गरिरहेका कारण उनीहरूले आफूलाई समेत हाक धम्की दिने गरेको विनोदले बताउनु भएको छ। गायक निशान भट्टराई र मोडल रिचा नेउपानेको डिभोर्स भएको छ। सम्बन्धमा दरार आएपछि उनीहरूले सहमतिमै सम्बन्धलाई टुङ्ग्याएको जनाइएको छ। गत चैत 7 गते काभ्रेज जिल्ला अदालतका न्यायाधीश विश्वनाथ भट्टराईको इजलासले सम्बन्ध विच्छेदको आदेश दिएको। अदालतको आदेशमा भनिएको छ प्रस्तुत मिलापत्रको विवरण, त्यसको मतलब र परिणाम समेत दुवै पक्षलाई पढी वाची लेखिए बमोजिम पति पत्नी बीचको सम्बन्ध विच्छेद हुने गरी मिलापत्र गर्न सहमत भई दुवै पक्षहरूले सही छाप समेत गरेकाले मुलुकी देवानी कार्यविधि संहिता 2074 दफा 193 बमोजिम मिलापत्र प्रमाणित गरिदिएको छ भनिएको छ। 2077 सालमा दुई बीच कानुनी विवाह भएको थियो। दुई वर्षको प्रेम सम्बन्धलाई उनीहरूले कानुनी विवाहमा परिणत गरे पनि सम्बन्ध लामो समय टिक्न नसकेको। निशान नेपाल आइडलको पहिलो सिजनको फर्स्ट रनर अप हुन् भने पछिल्लो समय उनी चल्तीका गायक हुन्। रिचा भने मोडलिङ पेसामा आबद्ध रहेकी छिन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले सरकारले योजना स्वीकृत दिने तर अर्को निकायले आयोजना खारेज गर्दा जलविद्युतको विकास हुन नसकेको बताउनु भएको छ। इपानले आयोजना गरेको वातावरणीय प्रभाव मूल्याङ्कन प्रक्रिया र दीर्घकालीन महत्त्व विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले विद्युत विकासका लागि विद्युत उत्पादन प्रक्रियामा व्यवसायीहरूले खर्च गरेपछि राष्ट्रिय निकुञ्जले जलविद्युत आयोजना बनाउन नपाउने भन्दा व्यवसायी पलायन हुने अवस्था रहेको बताउनुभयो। उहाँले विद्युत बनाउन बाटो बनाएर जग्गा खरिद गरेर व्यवसायीहरूले थालनी गरेपछि आयोजना बनाउन नपाउँदा व्यवसायीहरू पीडित रहेको बताउनुभयो। अध्यक्ष कार्कीले राज्यको नीतिका कारण जलविद्युत व्यवसायीहरू पनि अहिले सहकारीका सञ्चालक भागे जस्तै भाग्ने अवस्था रहेको बताउनुभयो। उहाँले ऊर्जा मन्त्रालय विद्युत विकास गर्ने भनेर अगाडि बढ्ने तर सम्बन्धित निकायहरूबाट बाधा अडचन हुँदा समस्या हुने गरेको उल्लेख गर्नुभयो। उहाँले जलविद्युत विकासका लागि ऊर्जा मन्त्रालय बलियो हुन आवश्यक रहेको बताउनुभयो। अध्यक्ष कार्कीले निजी क्षेत्र सरकारले लिएको जलविद्युत उत्पादनको लक्ष्यलाई सहयोग गर्न तयार रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रले सहयोग गर्नका लागि राज्यले नीतिगत सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले जलविद्युत उत्पादकलाई वनको कारण पक्राउ पुर्जी आउन थालेकाले पनि व्यवसायको मनोबल कमजोर भएको बताउनुभयो। उहाँले ऊर्जा व्यवसायीहरूलाई पक्राउ पुर्जी जारी हुँदा व्यवसायीहरूले जलविद्युत उत्पादन गर्दै हिँड्ने वा भाग्दै हिँड्ने अवस्था सृजना भएको बताउनुभयो। ऊर्जा क्षेत्रका बाधकका रूपमा रहेका नीतिगत अवरोध सुधार अहिलेको आवश्यकता रहेको कार्कीको भनाइरहेको छ। उहाँले निजी क्षेत्र वातावरण संरक्षण गर्नुपर्छ भन्ने कुरामा पनि प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। उहाँले सरकारले आयोजना गर्न लागेको लगानी सम्मेलनमा विदेशीलाई ऊर्जा क्षेत्रमा लगानी आवश्यक रहेको बताउनुभयो। इआइए खारेजले ऊर्जा व्यवसाय मारमा परेको अध्यक्ष कार्कीको भनाइरहेको छ। मोजाम्बिकको उत्तरी प्रान्त नामपुलामा ढुङ्गा पल्टाउँदा कम्तीमा 91 जनाको ज्यान गएको समाचार छ। मोजाम्बिक टाबु नजिकै मानिसहरूले भरिएको ढुङ्गा पल्टाउँदा कम्तीमा 91 जनाको ज्यान गएको र 34 जना हराइरहेको सरकारी रेडियो मोजाम्बिकलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सन्वाली जनाएको छ। 5 जना भने जीवितै भेटिएका छन्। ज्यान गुमाउनेहरूमा धेरै जसो बालबालिका छन्। नामपुला प्रान्तका राज्य सचिव जेमी नेटोले मोसुरिल जिल्लाबाट प्रस्थान गरेको यो ढुङ्गामा 134 जना यात्रु सवार थिए। हैजाको प्रकोपबारे गलत जानकारी फैलिएपछि मानिसहरू हतार हतार गरेर आफ्नो गाउँ छोड्ने क्रममा दुर्घटना परेको खबरमा उल्लेख छ। माछा मार्ने ढुङ्गामा अत्याधिक मानिस बसेकै कारण पल्टिएको प्रहरीले जनाएको छ। इजरायलले दक्षिणी गाजाबाट एउटा ब्रिगेड बाहेक सबै जमिनका सेना फिर्ता गरेको छ। गाजाको दक्षिणबाट उत्तरतर्फ नागरिकहरूलाई फर्कन रोकेको छ। इजरायल रक्षा बलले गाजा वरपर नयाँ सुरक्षा क्षेत्रहरू स्थापना गरेपछि आफूलाई पुनर्गठित गरेको छ। इजरायली सेनाले अब गुप्तचरमा आधारित छापा मार्ने र आवश्यक परेमा गाजामा फर्कने तयारी रहेको बताइएको छ। सेनाको प्रस्थान राजनैतिक दबावसँग सम्बन्धित नरहेको जनाइएको छ। इरानले इजरायलका कुनै पनि राजदूतावास सुरक्षित नहुने चेतावनी दिएको छ। सिरियाको दमास्कस स्थित इरानी महावाणिज्य दूतावासमा इजरायलको मिसाइल हमलामा परेर 7 जना सैन्य तथा कूटनीतिक मान्छेको ज्यान गएपछि इरानले यस्तो धम्की दिएको। यो खबर इजरायली तथा पश्चिमा सञ्चार माध्यमहरूले प्राथमिकताका साथ प्रकाशन गरेका छन्। इरानी सर्वोच्च नेता अयोतल्लाह अली खामेनीका सल्लाहकार यहारहिम सफाभीले यस्तो चेतावनी दिएको इजरायली अखबार टाइम्स अफ इजरायलले जनाएको छ। सल्लाहकार सफाभीले चेतावनी दिँदै इजरायलका कुनै पनि दूतावास सुरक्षित नभएको बताएका हुन्।
आसन्न G20 विश्वकपका लागि नेपालको नयाँ जर्सी सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघले काठमाडौँमा गरेको कार्यक्रममा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ राखेपा सदस्य सचिव टंकलाल घिसिङले नेपालको नयाँ जर्सी सार्वजनिक गर्नुभएको। नयाँ जर्सीको सबैभन्दा तल गैंडा र सगरमाथा छ। रंग रातो हल्का मधुरो र सेतोमा छ। बीचमा नेपाल लेखिएको छ। बीचको भागको रंग निलो छ। बायाँतर्फ क्यान र दायाँतर्फ T20 विश्वकपको लोगो छ। कलर अर्थात गाँठीको भाग रातो रंगमा छ। दुवै भागतर्फ बाहुला हातमा नेपालको झण्डा रहेको छ। पछाडिको अधिकांश भाग निलो रंगमा छ। जर्सी नम्बरमाथि खेलाडीको नाम छ। तल्लो भागमा सगरमाथा नै छ। आगामी जेठमा अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकपमा नेपाल समूह डीमा परेको छ, जसमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स पनि छन्। शीर्ष दुईमा रहने हरेक समूहका दुई दुई टोली सुपर आठमा पुग्ने जनाइएको छ। यसैबीच युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले पुरस्कार घोषणा गरेर पनि नबाँडेको रकम सरकारले यही साता खेलाडीको बख्यौता भरचोट गर्ने बताउनु भएको छ। विश्वकपको जर्सी सार्वजनिक कार्यक्रममा उहाँले खेलाडीहरूको पुरस्कारको विषय खेलकुद परिषद र मन्त्रालयबाट अगाडि बढेर अर्थ मन्त्रालयमा पुगेको उहाँले बताउनु भएको छ। उहाँले नीतिगत तहमा केही उपलब्धिहरू हासिल भएको उल्लेख गर्दै खेलकुद क्षेत्रमा नीति क्षेत्रलाई आबद्ध गराउने विषयमा छलफल जारी रहेको बताउनुभयो। खेल क्षेत्रमा लगानी बढाउन निजी क्षेत्रसँग सम्वादमा रहेको उहाँले जानकारी पनि दिनुभएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोली हाल भारतको भ्रमणमा छ। राज्य स्तरीय क्लबसँग त्रिकोणात्मक T20 श्रृङ्खला खेल्न नेपाली टोली भारत भ्रमणमा गएको हो। SMS फ्रेन्डसिप कप नाम दिएको उक्त त्रिकोणात्मक श्रृङ्खलाको उपाधि पनि नेपालले चुमेको छ। त्रिकोणात्मक श्रृङ्खलामा नेपालका अतिरिक्त भारतका गुजरात र बरोडा क्लब सहभागी थिए। गुजरात र बरोडा दुवै भारतको प्रतिष्ठित घरेलु प्रतियोगिता रणजी ट्रफी खेल्ने क्लब हुन्। नेपालले श्रृङ्खलाको फाइनल खेलमा गुजरातलाई 18 रनले हरायो। त्रिकोणात्मक श्रृङ्खला सकिएपछि नेपाली टोली भारतबाट अर्को महत्त्वपूर्ण प्रतियोगिता ACC प्रिमियर कप खेल्न ओमान प्रस्थान गर्नेछ। ACC प्रिमियर कप दोस्रो संस्करण अप्रिल 12 21 तारिकसम्म ओमानमा आयोजना हुँदैछ। नेपाल SSC प्रिमियर कपको साबिक विजेता पनि हो। SSC प्रिमियर कपको पहिलो संस्करण एक वर्ष अघि नै नेपालमै आयोजना भएको थियो। उक्त संस्करणको फाइनलमा नेपालले संयुक्त अरब इमिरेट्स UAE 7 wicketले हराएको थियो। एसियाली क्रिकेट काउन्सिल SSCका एसोसिएट सदस्य राष्ट्रका लागि प्रिमियर कप निकै महत्त्वपूर्ण प्रतियोगिता हो। यही प्रतियोगिताले एसोसिएट सदस्य राष्ट्रका लागि एसिया कप जस्तो ठुलो प्रतियोगिता खेल्ने ढोका खोल्नेछ। अघिल्लो संस्करणमा पनि नेपाल प्रिमियर कपको विजेता बन्दै एसिया कपमा छनौट भएको थियो। एसिया कप छनौट भएको एसोसिएट सदस्य राष्ट्रले आफूभन्दा निकै बलिया टेस्ट राष्ट्रहरूसँग भिडन्त गर्ने अवसर पाउँछ। एसिया कपमा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानले सहभागिता जनाउँछन्। नेपालले सन् 2023 पनि एसिया कप खेल्ने अवसर पाएको थियो। त्यति बेला नेपाल एसिया कपको समूह एमा परेको थियो। नेपालको समूहमा विश्व क्रिकेटका दुई चिर प्रतिद्वन्दी राष्ट्र भारत र पाकिस्तान पनि रहेका थिए। एसिया कपको त्यो संस्करणमा नेपाली खेलाडीले रोहित शर्मा, विराट कोहली, श्रेयस अय्यर, हार्दिक पाण्डे, शुभमन गिल, ईशान किशन, रविन्द्र जडेजा, बाबर आजम, इफ्तिखार अहमद, फाखर जामन, शाहिन शाह अफ्रिदी, मोहम्मद रिजवान, नासिम शाह जस्ता विश्व चर्चित खेलाडीहरूसँग खेल्ने अवसर पाएका थिए। भारत र पाकिस्तान विरुद्धको खेलमा नेपाली खेलाडीको प्रदर्शन पनि उत्कृष्ट रहेको थियो। यद्यपि दुवै खेलमा नेपाली टोली पराजित भएको थियो। खास गरी भारत विरुद्धको खेलमा नेपाली ब्याट्सम्यानले उत्कृष्ट प्रदर्शन गरेका थिए। पाकिस्तान विरुद्धको खेलमा पनि नेपाली बलरहरूले गतिलो प्रदर्शन गरेका थिए। पाकिस्तान विरुद्ध सोमपाल कामीले 2 तथा करण केसी र सन्दीप लामिछानेले 1-1 विकेट लिएका थिए। भारत विरुद्ध पनि खुलेर ब्याटिङ गरेका नेपाली ओपनर आसिफ शेखले अर्धशतक समेत बनाएका थिए। अर्का ओपनर कुशल भोरदेल पनि 38 रन बनाएका थिए। तल्लो क्रमका ब्याट्सम्यान सोमपाल कामीले पनि भारतीय बलरहरूको निरन्तरको आक्रमणलाई विफल पार्दै 48 रन बनाएका थिए। दिपेन्द्र सिंह ऐरीले 29, गोलशन झाले 23 रन बनाएका थिए। मोहम्मद सिराज, रविन्द्र जडेजा, हार्दिक पाण्डेय, शार्दुल ठाकुर, मोहम्मद सामी, कुलदीप यादव जस्ता प्रभावशाली बलरले आक्रमणलाई नेपाली ब्याट्सम्यानले विफल पनि पारेका थिए। यसरी एसिया कपको ढोका खोल्न भारतबाटै नेपाली टोली अब ओमानतर्फ जाँदैछ। यसपटक एसिसी प्रिमियर कप T20 ढाँचामा हुँदैछ र विश्वकपको तयारीका लागि नेपालका लागि यो प्रतियोगिता सहयोगी पुग्ने पनि विश्वास व्यक्त गरिएको छ। दोस्रो उपत्यका स्तरीय ह्विलचेयर बास्केटबल प्रतियोगितामा 13 टोलीले सहभागिता जनाउने भएका छन्। नेपाल स्पाइनल कोड इन्जुनियर खेलकुद संघको आयोजनामा त्रिपुरेश्वर स्थित 10 रत्नगशालाको कवर हलमा आज र भोलि यो प्रतियोगिता हुनेछ। संघका अध्यक्ष देवी आचार्यका अनुसार 2 दिनसम्म चल्ने यो प्रतियोगितामा विभागीय टोली, त्रिवेणी आर्मी क्लब र सशस्त्र प्रहरी बलको APF सहित जावला खेल, ह्विलचेयर स्पोर्ट्स क्लब विन, ह्विलचेयर स्पोर्ट्स एसोसिएसन WSA, स्पाइनल कोड इन्जुरी नेटवर्क नेपाल BIA आयोजक नेपाल स्पाइनल कोड इन्जुरीले सहभागिता जनाउनेछन्। यी 8 क्लबका 6 महिला र 8 पुरुष गरी 13 टोलीले बनाएको आचार्यले बताउनु भएको छ। प्रतियोगिताको विजेताले 50,000, उपविजेता टोलीले 40,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। त्यस्तै तेस्रो हुने टोलीले 30,000 र प्रतियोगिताभर दुवै टोलीको हाई स्कोरहरूले 25,000 रुपियाँ पुरस्कार प्राप्त गर्ने जनाइएको छ। त्यस्तै मोस्ट भ्यालुएबल प्लेयरलाई 25,000 रुपियाँ दिइने उहाँले बताउनु भयो। प्रतियोगितामा भाग लिने सबै खेलाडीहरूलाई जर्सीको व्यवस्था सहित प्रत्येक दिन 1,000 दरले यातायात खर्च र प्रतियोगिता सञ्चालनभर खाजा खानाको समेत उपलब्ध गराइएको आचार्यले बताउनु भयो। यस प्रतियोगितामा सम्पन्न गर्न 19,12,500 रुपियाँ लाग्ने संघले जनाएको छ। प्रतियोगिताको उद्घाटन युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले गर्नुहुनेछ। त्यस्तै प्रतियोगिताको समापन भने राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टंकलाल घिसिङले गर्ने संघले जनाएको छ।
नेपालकी कराते खेलाडी एरिका गुरुङ अमेरिकामा नगरसहि सम्मानित भएकी छिन्। 19औं एसियाली खेलकुदमा रजत पदक विजेता गुरुङ यूएसए च्याम्पियनशिपमा सहभागी हुन अमेरिका पुगेका बेला 7011 अमेरिकी डलर 9 लाख बढी नेपाली रुपैयाँ सहित सम्मानित भएको जनाइएको छ। 11औं दक्षिण एसियाली खेलकुद जाका स्वर्ण पदक विजेता सुनील लामाले स्थापना गरेको च्याम्पियन मार्शल आर्ट्स क्लब यूएसए को आयोजनामा नगद प्रमाणपत्र सहित सम्मान गरिएको जनाइएको छ। सुदूरपश्चिम समाजले 550 इन्टरनेशनल मार्शल आर्ट्स एसोसिएसन न्यूयोर्कले 190 मामा भान्जा ग्रुपले 10 रेड पाण्डाले 200 अमेरिकी डलर तथा बाँकी च्याम्पियन मार्शल आर्ट्स खेलाडी समाजसेवी तथा अन्य सहयोगीहरूबाट रकम संकलन गरेर एरिकालाई सम्मान गरिएको 11औं शाखा स्वर्ण पदक विजेता लामाले जानकारी दिनुभयो। लामाको सभापतित्वमा भएको कार्यक्रममा 13औं एसियाडका काँस्य पदक विजेता समर बहादुर गोलेले एरिकालाई सम्मान गर्नुभएको। सो अवसरमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष समेत रहनुभएका 8औं र 9औं शाखा स्वर्ण पदक विजेता दीपक श्रेष्ठ, 13औं शाखा स्वर्ण पदक विजेता अनुअधिकारी र विप्लव लाल श्रेष्ठलाई पनि सम्मान गरिएको थियो। हालै अमेरिका बस्दै आएकी अनुले पनि युएसए ओपनमा 16-34 वर्षको समूहमा स्वर्ण पदक जितेकी थिइन्। विप्लव लाल श्रेष्ठ पनि युएसए ओपनमा भाग लिएका थिए। एरिका र विप्लव लालको प्रशिक्षकमा कुशल श्रेष्ठ र दीपक श्रेष्ठ रहेका थिए। एरिका हालै भएको युएसए ओपनमा 18-21 वर्षको 68 केजी तौल समूहमा स्वर्ण पदक र 100 तौल समूहको सिनियरमा रजत पदक जित्न सफल भएकी थिइन्। एरिकाले चीनमा भएको 19औं एसियाडमा एरिकाले रजत पदक जितेकी थिइन्। एसियाडमा रजत पदक जित्ने उनी नेपाली पहिलो क्रान्ति खेलाडी रहेको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले यहाँहरूलाई खास गरी कलेजोका लागि पनि चिनी कतिको हानिकारक हुन्छ भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्छौँ। खास गरी चिनी कतिको खतरनाक छ होइन, यसको विषयमा हामीले यहाँहरूमा आजको हेल्थ टिप्सको जानकारी प्रस्तुत गर्छौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। शरीरलाई स्वस्थ राख्न सबै अङ्गको आफ्नै योगदान हुन्छ, जसमध्ये कलेजोको भूमिका पनि धेरै अवस्थामा निकै महत्त्वपूर्ण हुन्छ। हाम्रो पेट र आन्द्राबाट निस्कने सबै रगत कलेजो मार्फत नै शरीरमा जान्छ। कलेजोको मुख्य काम रगतलाई प्रशोधन गर्ने र त्यसलाई तोडेर पोषक तत्त्वहरू भण्डारण गर्ने हो। यति मात्र होइन, यसले शरीरलाई राम्रोसँग काम गर्न आवश्यक पनि धेरै प्रकारका आवश्यक हर्मोन र पित्त पनि उत्पादन गर्ने काम गर्छ, जुन शरीरलाई राम्रोसँग काम गर्न आवश्यक हुन्छ। तर विश्वव्यापी रूपमा अहिले कलेजोसँग सम्बन्धित रोगको जोखिम तीव्र गतिमा बढिरहेको छ। कलेजोको गम्भीर रोग घातक पनि हुन सक्ने भएकाले यस अङ्गको स्वास्थ्यमा विशेष ध्यान दिन स्वास्थ्य विज्ञहरूले सबैलाई सल्लाह दिएका छन्। कलेजोमा क्षति पुर्याउने सबैभन्दा ठुलो जोखिम देखिएका चिज मध्ये रक्सी प्रमुख छ, तर कलेजोका लागि हानिकारक मदिरा जस्तै अर्को चिजको सेवनमा पनि सावधानी अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। मदिराले कलेजोमा हुने समस्याका बारेमा धेरै अध्ययनले सचेत गराएको छ। मदिराको अत्याधिक सेवनले कलेजो सिरोसिस र कलेजो फेल हुने जस्ता समस्या निम्त्याउन सक्छ। अध्ययनकर्ताहरूको टोलीले रक्सी जस्तै धेरै चिनी सेवन गर्ने व्यक्तिमा पनि कलेजो सम्बन्धी गम्भीर रोग हुने खतरा बढेको पत्ता लगाएको छ। चिनीले हृदय रोग, मेटाबोलिक सिन्ड्रोम, फ्याटी कलेजो रोग र मोटोपनको जोखिम बढाउने देखाएको छ, र यसले गम्भीर कलेजो रोगहरूको जोखिम पनि बढाउँछ। त्यसो त नेचर जर्नलमा प्रकाशित एक लेखमा वैज्ञानिकहरूले दैनिक अर्थात् धेरै मात्रामा वा बारम्बार चिनीको सेवनले कलेजोमा मदिराले जस्तै क्षति पुर्याउँछ। विशेष गरी फ्रोक्टोज चिनी, फ्रोक्टोज वा फल चिनी एक साधारण चिनी हो जुन प्राकृतिक रूपमा फलफुल मह र उखुमा हुन्छ। थप रूपमा यो सामान्यतया उच्च फ्रोक्टोज मकै सिरपको रूपमा प्रशोधित खानाहरूमा थपिन्छ। उखु, सुगर, बिट र मकैबाट फ्रोक्टोज प्राप्त हुन्छ। यसले इन्सुलिन प्रतिरोध, डिस्लिपिडेमिया, अतिरिक्त ट्राइग्लिसराइड, उच्च रक्तचापको जोखिम बढाउँछ जुन कलेजका लागि पनि हानिकारक हुन्छ। अनुसन्धानकर्ताहरूका अनुसार समय बित्दै जाँदा धेरै चिनीको सेवनले सम्पूर्ण शरीरमा समस्या निम्त्याउन सक्छ। यसले प्याङ्क्रियाज र कलेजो लगायतका अत्यावश्यक अङ्गलाई क्षति पुर्याउने गरेको देखिएको छ। त्यसो त अनुसन्धानकर्ताहरू के भन्छन् त? अनुसन्धानकर्ताहरूले हाम्रो कलेजोले फ्रोक्टोज मेटाबोलिजम गर्छ, तर यसको अधिकताले यो अङ्गमा थप दबाव बढ्छ। यस्तो अवस्थामा कलेजोले अतिरिक्त फ्रोक्टोजलाई बोसोमा परिणत गर्न थाल्छ जुन कलेजोमा जम्मा भएर रक्त प्रवाहमा पनि जान सक्छ। कलेजोमा बोसोको मात्रा बढेपछि यसको कार्यमा असर पर्न थाल्छ, जसले गर्दा समयसँगै कलेजोसँग सम्बन्धित गम्भीर रोग निम्त्याउन सक्ने जनाइएको छ। न्युट्रिएट्स जर्नलमा सन् 2016 प्रकाशित एउटा लेखमा वैज्ञानिकहरूले कलेजोमा अतिरिक्त बोसो जम्मा हुनुमा उच्च फ्रोक्टोज आहार मुख्य कारण रहेको लेख गरेका छन्। धेरै चिनी खाने व्यक्तिमा फ्याटी लिभर र गैर अल्कोहल युक्त फ्याटी लिभरको समस्या हुने गरेको पाइएको छ। त्यसैले मदिरा र चिनी दुवैको मात्रा घटाउनु पर्ने विज्ञहरू बताउँछन्। फ्रोक्टोजले मेटाबोलिजममा उस्तै नकारात्मक प्रभाव देखाएको छ जुन रक्सीले इथेनोलसँग गर्ने गर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई चिनी पनि कलेजोका लागि हानिकारक भएको विषय यहाँहरूमाझ प्रस्तुत गर्यौँ। यो हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा दलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला।
अवस्था दर्शकमान भाव समाचार पार्टी .com को न्यूज बुलेटिन अहिलेका लागि दिने हामीले प्रस्तुत गरेका यी समाचारहरु प्रति तपाईको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नु होला दर्शकमान भाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नु होला समाचार पार्टी .com को न्यूज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौं पलपलको न्यूज अपडेटका लागि समाचार पार्टी .com हेर्दै गर्नुहोस् नमस्कार. We'll be right back.